ओके, अब कन्डिसनल स्टेटमेन्ट स्टार्ट गरौँ है। कन्डिसनल स्टेटमेन्ट भनेको चाहिँ हाम्रो प्रोग्राममा चाहिँ डिसिजन मेकिङको लागि काम लाग्छ। सो डिसिजन मेकिङमा चाहिँ के हुन्छ भन्दाखेरि बुलियन एक्सप्रेसन चाहिँ रिटर्न गर्छ कि आइदर ट्रु अर फल्स भनेर रिटर्न गर्छ है। कन्डिसनल स्टेटमेन्टको लागि पाइथनमा चाहिँ लाइक कन्डिसनल स्टेटमेन्टलाई चाहिँ इफ कन्डिसनले ह्यान्डल गर्छ है। सो अब इफ कन्डिसनहरू कसरी युज गर्ने त्यो हेरौँ पहिला सुरु। इफ कन्डिसन इफ स्टेटमेन्ट युज गर्नको लागि चाहिँ हामीले लजिकल कन्डिसनहरू युज गर्छौँ, लाइक इक्वल्स, डबल इक्वल टु, अनि त्यसपछि नट इक्वल, लेस देन, ग्रेटर देन, यस्तो खालको लजिकल कन्डिसनहरू युज गर्छौँ है हामीले इफ स्टेटमेन्टको लागि। सो इफ अब यस पछाडि इफ स्टेटमेन्टपछि एल्स इफको स्टेटमेन्ट एल्सहरू पनि हामी कभर गर्छौँ। सो फर्स्टमा चाहिँ लेट्स स्टार्ट विथ इफ कन्डिसन मात्रै होइन। सो इफ कन्डिसनको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि इफ कन्डिसन अनि त्यस पछाडिबाट कन्डिसन वान स्टेटमेन्ट्स है। हाम्रो इफ कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि इफ कन्डिसन ह्यान्डल गर्नको लागि चाहिँ हामीले यहाँ इफ अनि कन्डिसन भनेको छ है। कन्डिसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पेरिजनको काम गर्छ हामीले। कन्डिसन भनेको चाहिँ इज लाइक कम्पेरिजनको काम पनि गर्छौँ अनि कति ठाउँमा एक्जिस्टेन्सको काम पनि चेक गर्छौँ होइन। यो कन्डिसन भनेको चाहिँ अब हामीले युज केस अनुसार डिफर गर्न सक्छ है। सो यो स्टेटमेन्ट चाहिँ रङ छ अहिले। सो लेट्स चेक है त। जस्तै मैले चाहिँ इफ 5 इज लेस देन अर इक्वल्स टु 3 गरेँ होइन, यो कन्डिसन राखेँ है। अब यहाँ 5 इज लेस देन अर इक्वल्स टु 3 छ नि, यो के भयो, यो चाहिँ कन्डिसन भयो। इफ स्टेटमेन्टमा कन्डिसन सब्स्टिट्युट गरेको है। सो 5 इज लेस देन अर इक्वल्स टु 3 ले चाहिँ के गर्छ, आइदर ट्रु रिजल्ट दिन्छ अर फल्स रिजल्ट दिन्छ है। यो दुईटा बाहेक अरू रिजल्ट दिँदैन। सो इफ कन्डिसनले चाहिँ आइदर ट्रु बुझ्छ अर फल्स बुझ्छ है। सो इफ 5 इज लेस देन अर इक्वल्स टु 3 प्रिन्ट 5 इज लेस देन 3 भनेर मैले प्रिन्ट गराएँ है। के भयो अहिले हाम्रो केसमा केही पनि प्रिन्ट भएन। किन भन्दाखेरि चाहिँ 5 लेस देन अर इक्वल्स टु 3 भन्ने कन्डिसन चाहिँ सेटिस्फाई गरेन है। सो हामी यत्तिकै चेक गरेर हेरौँ है त। 5 लेस देन अर इक्वल्स टु 3 मा के आयो भन्दाखेरि फल्स आयो है। सो फल्स आउने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ इफ स्टेटमेन्टको कन्डिसन 1 भित्र जाँदैन। लाइक इफ स्टेटमेन्ट भित्रको लाइक कन्डिसन स्टेटमेन्टहरू इफ स्टेटमेन्ट भित्रको त्यो स्टेटमेन्ट्सहरू चाहिँ इफ कन्डिसन भित्रको स्टेटमेन्ट्सहरूलाई चाहिँ हामीले रन गराउनु पर्छ भने चाहिँ यो के हुनुपर्छ भन्दाखेरि ट्रु आउनुपर्छ है। सपोज मैले चाहिँ यत्तिकै डाइरेक्ट गरेँ है त, इफ ट्रु भनेर गरेँ है। सो यो केसमा चाहिँ के हुन्छ, प्रिन्ट स्टेटमेन्ट इज ट्रु भनेर प्रिन्ट गरिदिएँ है। अब यो केसमा के भयो भन्दाखेरि द स्टेटमेन्ट इज ट्रु भनेर प्रिन्ट भयो है। किन भन्दाखेरि इफले चाहिँ यसको बुलियन भ्यालु चेक गर्यो। बुलियन भ्यालुमा के आयो भन्दाखेरि ट्रु आयो। सो के प्रिन्ट भयो हाम्रो यो इफ कन्डिसनभित्रको स्टेटमेन्ट चाहिँ प्रिन्ट भयो। सिमिलरली अब मैले यहाँ चाहिँ इफ फल्स भनेर राखेँ है। इफ फल्स भने अब यो के हुन्छ, द स्टेटमेन्ट वन्ट एक्जिक्युट भनेर मैले एउटा है त। अब यो केसमा के भयो भन्दाखेरि यो प्रिन्ट स्टेटमेन्ट चाहिँ एक्जिक्युट भएन। किन, हामीले इफ फल्स भनेर चेक गरेको छ है। मैले अघि नै भनेको थिएँ ट्रु आयो भने मात्र यो कन्डिसनभित्र छिर्छ भनेर है। सो यहाँ त अलरेडी फल्स भनेर हामीले कम्पेरिजन गरेर राखेको छौँ। त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट भएन। हामीले एउटा अगाडि अपरेटर्समा पढेको थियौँ नि, नट अपरेटर है। इफ नट फल्स गरेँ मैले है, के भयो, नट फल्स चाहिँ सरी नट नै हुन्छ है। इफ नट फल्स गरेँ मैले है। नट फल्स भनेको के हुन्छ,
स्टेटमेन्ट नाउ एक्जिक्युट्स। हेर्नुहोस् त अहिलेको केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ स्टेटमेन्ट एक्जिक्युट भयो। किन एक्जिक्युट भयो भन्दाखेरि चाहिँ हामीले यो ट्रुथ टेबल पढेको छौँ नि है, नट गेट भनेर पढेको छौँ नि हो। त्यो नट गेटमा चाहिँ के हुन्छ, फल्स छ भने चाहिँ ट्रु आउँछ, ट्रु छ भने चाहिँ फल्स आउँछ है। सो इफ नट फल्स गरे, नट फल्स भनेको के हो हाम्रो, यस्तो कुराहरू ट्राई गर्नुहोस् है हजुरहरू पनि। नट फल्सको रिजल्ट चाहिँ जहिले के हुन्छ भन्दाखेरि ट्रु हुन्छ है। सो नट ट्रुको रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि फल्स हुन्छ। सो नट ट्रु भनेको फल्स भयो, नट फल्स भनेको चाहिँ ट्रु हुन्छ है। सो यो केसमा के भयो, नट फल्स गर्दाखेरि चाहिँ स्टेटमेन्ट एक्जिक्युट भयो यो भित्रको। यो कुरा बुझ्नुभयो हजुरले? ओके, अर्को चाहिँ हाम्रो के आउँछ भन्दाखेरि टर्नरी अपरेटर। सीमा पनि पढ्नु भएको होला हजुरहरूले, टर्नरी अपरेटर भनेर जाभा स्क्रिप्ट गर्नुभएकोहरूले पनि टर्नरी अपरेटर युज गर्नुभएको होला है। सो टर्नरी अपरेटरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि म सिन्ट्याक्स मात्रै राखिदिन्छु है अहिले चाहिँ। untrue if condition else false होइन, यस्तो खालको कन्डिसन हुन्छ है टर्नरी अपरेटरमा चाहिँ। यो अनट्रु भनेको चाहिँ के हो भन्दाखेरि यदि यो कन्डिसन पास भयो भने चाहिँ यो भ्याल्यु असाइन हुन्छ, यदि यो कन्डिसन फल्स भयो भने चाहिँ यो एल्सको कन्डिसन चाहिँ असाइन हुन्छ। सो जस्तै a इक्वल्स टु 5 if 5 is less than or equals to 3, else else 3 भनेर असाइन गरौँ है। यो लाइक यस्तो वर्थफुल स्टेटमेन्ट छैन है, यत्तिकै मैले यो सिन्ट्याक्स कसरी काम गर्छ भनेर देखाउनु मात्र खोजेको। सो ए को भ्याल्यु हेरौँ त के भयो, 3 आयो है। के भयो भन्दाखेरि इफ कन्डिसन चेक गर्यो 5 इज लेस देन अर इक्वल्स टु 3 छ कि छैन भनेर। यदि यो ट्रु भएको भए चाहिँ यो 5 एमा असाइन हुन्थ्यो, यो ट्रु भएन, त्यही भएर के भयो 3 चाहिँ असाइन भयो, एल्सको पार्ट चाहिँ असाइन भयो। यो टर्नरी अपरेटर बुझ्नुभयो हजुरले? है पर्सन इक्वल्स टु 69 भनेर एउटा के भयो इन्डेन्टेसन एरर आएछ, यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ है। पर्सन इक्वल्स टु 69 प्रिन्ट के प्रिन्ट गराउँछु भन्दाखेरि दि पर्सन्स एज इज मोर vulnerable to virus infection है। के केसमा इफ पर्सनको इक्वल्स टु 65, यदि पर्सनको एज चाहिँ ग्रेटर देन इक्वल्स टु 65 छ भने के प्रिन्ट गराउनु पर्यो, द पर्सन्स एज इज मोर भल्नरेबल टु भाइरस इन्फेक्सन होइन। एल्स कन्डिसनमा चाहिँ अलिकति स्टेटमेन्ट मिस्टेक गरेँ, हामीले के गराउनु पर्ने थियो भन्दा प्रिन्ट गराउनु पर्ने छ है। सो इफ पर्सन्स एज इज ग्रेटर देन अर इक्वल्स टु 65 भयो भने चाहिँ के हुन्छ, यो अगाडिको द पर्सन्स एज इज मोर भल्नरेबल टु भाइरस इन्फेक्सन भनेर प्रिन्ट हुन्छ है। अब एल्समा चाहिँ के प्रिन्ट गराउनु पर्यो रे भन्दाखेरि सपोज नट भल्नरेबल भनेर है। अब यो केसमा के प्रिन्ट भयो, द पर्सन इज मोर भल्नरेबल टु भाइरस इन्फेक्सन भनेर प्रिन्ट भयो है। किन प्रिन्ट भयो भन्दाखेरि पर्सन भनेको हामीले 69 असाइन गरेको छौँ है पर्सनको भ्याल्यु।
सो यसले गर्दाखेरि चाहिँ यसरी प्रिन्ट भएको यो टर्नरी अपरेटरले के गर्यो इफ पर्सन एज इज ग्रेटर देन इक्वल्स टु 65 भनेर चेक गर्यो कन्डिसन कन्डिसन ट्रु भयो त्यही भएर यो अगाडिको स्टेटमेन्ट रन भयो यदि कन्डिसन फल्स भएको भयो नट भलरेबल भन्ने कन्डिसन चाहिँ सरी प्रिन्ट स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्थ्यो अर्को चाहिँ के छ भन्दाखेरि नेस्टेड इफको कुरा छ है नेस्टेड इफ भनेको चाहिँ कस्तो हो भन्दाखेरि इफभित्र इफ कन्डिसन एउटा कुनै जस्तै नेस्टेड लुप छ भने लुपभित्र लुप छ भने नेस्टेड लुप भन्छौँ होइन सिमिलरली इफभित्र अर्को इफ छ भने त्यसलाई के भन्छौँ नेस्टेड इफ भन्छ है अब यो चाहिँ कस्तो भन्दाखेरि यो कस्तो केसमा युज हुन्छ भन्दाखेरि चाहिँ जस्तै हामीले ग्रेटर अमङ 3 नम्बर क्यालकुलेट गर्दैछ है त्यसमा पनि युज गर्न सकिन्छ युज नगर्दा पनि हुन्छ भन्नुहोस् है तर त्यसमा पनि युज गर्न सकिन्छ जस्तै इफ ए इज ग्रेटर देन बी होइन फेरि इफ ए इज ग्रेटर देन सी प्रिन्ट ए इज द ग्रेटेस्ट होइन अब यो भनेको के भयो है यदि ए को भ्याल्यु चाहिँ बी भन्दा ठुलो छ भने फेरि सीसँग कम्पेयर गर्छ ए र सी कम्पेयर गर्यो होइन अब यसमा एन्ड अपरेटर युज गरेको भए नि हुन्थ्यो हुन त मैले जस्ट नेस्टेड इफ चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भनेर मात्र देखाउनु खोजेको है इफ ए इज ग्रेटर देन बी अनि त्यो भित्र फेरि इफ ए इज ग्रेटर देन सी यो चाहिँ के भयो भन्दाखेरि नेस्टेड इफ भयो है यो भनेको आउटर इफ भयो यो इनर इफ यसलाई के भन्छ नेस्टेड इफ भन्छ सो इफ ए इज ग्रेटर देन सी यो केसमा के भयो ए इज द ग्रेटेस्ट भनेर प्रिन्ट गरायो नि है सो यो यसमा मिस्टेक हुन्छ भन्दा चाहिँ किन भन्दा बी भन्ने भेरिएबल हामीले डिफाइन गरेको छैन जस्ट कसरी एक्जिक्युट गर्ने भनेर मात्र देखाएको है यो नेस्टेड इफको कुराहरू सिकाइराख्नु पर्छ कि पर्दैन हजुरहरूलाई हजुरहरूले पहिला गरिसक्नु भएको भए लेट्स स्किप इट है ओके सो अब लुप्समा जाउँ न त त्यसो भए लुप्स है अब लुपको काम चाहिँ के हो भन्दाखेरि चाहिँ ब्लक अफ कोडलाई चाहिँ रिपिटेडली एक्जिक्युट गर्नु पऱ्यो कुनै एउटा ब्लक अफ कोडलाई चाहिँ रिपिटेडली युज गर्नु पऱ्यो भने चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि त्यस्तो केसमा चाहिँ पाइथनको लुप युज गर्छौँ सो पाइथनमा चाहिँ जम्मा दुईवटा खालको लुप छ एउटा फर लुप अर्को वाइल लुप छ है अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ अझै धेरै लुपहरू होला तर पाइथनको केसमा चाहिँ फर र वाइल लुप मात्र छ अब फर लुप र वाइल लुपलाई कसरी एक्जिक्युट गर्ने भन्ने कुरा हेर्दै जाउँ है त हामी फर लुप भनेको चाहिँ हामीले चाहिँ कस्तो केसमा युज गर्छौँ भन्दाखेरि कुनै पनि एउटा सिक्वेन्सहरूमा इटरेट गराउनु पऱ्यो भने फर लुप युज गर्छ है लाइक लिस्ट टपल डिक्सनेरी सेट स्ट्रिङ होइन यो सबैमा चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि फर लुप युज गर्न मिल्छ अस्ति हामीले अगाडि स्ट्रिङमा इटरेट गरेर हेरेको थियौँ हिजो फेरि सायद लिस्टमा इटरेट गरेर हेरेको थियौँ होइन जस्तै फर आई इन एउटा स्ट्रिङ भयो है सपोज हेलो वर्ल्ड भन्ने प्रिन्ट आई गरे के भयो भन्दाखेरि चाहिँ यो इटरेट हुँदै गयो फर लुपले चाहिँ के गरायो क्यारेक्टर बाई क्यारेक्टर यो क्यारेक्टर बाई क्यारेक्टर चाहिँ यो इटरेट गराउँदै गयो फर्स्टमा एज क्यारेक्टर त्यसपछि इएलएलओ भनेर सिक्वेन्सियल यो के भयो प्रिन्ट हुँदै गयो है सो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो पाइथनमा युज हुने फर लुप चाहिँ हामीले सीमा पनि गरेको होला तर सीको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ क्या पाइथनमा युज हुने फर लुप चाहिँ फरमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि भेरिएबलमा भ्याल्यु असाइन गरेर त्यसमा फेरि लाइक फरमा युज गर्ने र त्यो सी ल्याङ्ग्वेजहरूमा युज गर्दाखेरि चाहिँ हामीले फर लुप कसरी युज गर्थ्यौँ भन्दाखेरि चाहिँ त्यो जस्तै अब स्ट्रिङहरूमा इटरेट गराउनु पऱ्यो भने चाहिँ त्यो स्ट्रिङको लेन्थ लिएर अनि त्यसमा इटरेट गराउँथ्यौँ नि यसमा चाहिँ के हुन्छ डाइरेक्ट इटरेसन गराउनु मिल्छ कि
सो फर लुपको फ्लो चार्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्ट फ्लो चार्ट त अब बनाउन अलिक पोसिबल हुँदैन होइन। जस्तै फर लुप भयो होइन, अनि त्यस पछाडि फर लुपको लागि चाहिँ कसरी गर्छौँ भन्दाखेरि अब चेक गर्छौँ के इफ द सिक्वेन्स इज एम्प्टी अर नट। एम्प्टी सिक्वेन्स एम्प्टी छ कि छैन भनेर चेक गर्छौँ है। अनि यदि सिक्वेन्स चाहिँ एम्प्टी छ भने के गरिदिन्छौँ भन्दाखेरि चाहिँ फर लुप चाहिँ यसलाई चाहिँ इटरेसनै स्टप गरिदिन्छौँ होइन। यदि सिक्वेन्स एम्प्टी छैन भने चाहिँ के गर्छौँ भन्दाखेरि लुपको बडीमा रन गरिराख्छौँ क्या। सो सिक्वेन्स भनेको चाहिँ के हो भन्दाखेरि त्यही इटरेबल अब्जेक्ट्सहरू लाइक स्ट्रिङ लिस्ट एन्ड अल के। एउटा इक्जाम्पल है त फर लुपको। फर एक्स इन एउटा मैले जस्तै लिस्टमा चाहिँ इन्फरेट गराएँ है टु सपोज एउटा चाहिँ क्यारेक्टर राखिदिन्छु प्रिन्ट एक्स गराएँ है। यो चाहिँ 1 2 ए भनेर प्रिन्ट भयो नि। यो चाहिँ के भयो भन्दाखेरि फर लुपमा इटरेट हुँदै गयो कि अस्ति अब हामीले त्यो स्ट्रिङमा कसरी इटरेट हुन्छ भनेर एउटा टेबल बनाएर हेरेको थियौँ नि। यो कुरा चाहिँ अस्ति अगाडि पनि कभर गरिसकेको छौँ कि हामीले। सो गुगल डक्समै होला मैले देखाइदिइहाल्छु है। ओके, इटरेट हुँदाखेरि चाहिँ कसरी इटरेट हुन्छ भन्दाखेरि ओके यहाँनिर रहेछ दिस इज अ स्ट्रिङ भन्ने एउटा हामीले स्ट्रिङ लियो अरे है। जस्ट सपोज यो चाहिँ टपल थियो अथवा एनिथिङ, किन भन्दाखेरि यो सबै इटरेबल अब्जेक्ट हो होइन। टपल भनेको नि लिस्ट भनेको पनि जे भने इटरेबल अब्जेक्ट हो। सो फर लुपले चाहिँ एउटै तरिकाले ट्रिट गर्छ सबैलाई। इन्डेक्स 0मा फर्स्ट टाइम चाहिँ इन्डेक्स 0मा के छ भनेर चेक गर्छ, टी भनेर भेट्यो होइन। सो प्रिन्ट के गरेको थियो हामीले भन्दाखेरि टी भनेर प्रिन्ट गरायो है। सिमिलर गोज हियर के। त्यो अघिको हामीले गरेकोमा के गरेको थियौँ भन्दाखेरि 1,2, ए भनेर राखेको थियो है। सो फर्स्ट टाइम चाहिँ फर लुप रन हुँदाखेरि के हुन्छ भन्दाखेरि 0th इन्डेक्सबाट सुरु गर्छ। 0th इन्डेक्सबाट सुरु गर्छ। आइडेन्टिफायर स्ट्रिङ इन्डेक्स हामीले के राखेको थियो एक्स राखेको थियो है। अब एक्सको भ्याल्यु चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट टाइम 1 हुन्छ है। अनि प्रिन्ट गर्दाखेरि के प्रिन्ट भयो त्यो आईलाई एक्सलाई प्रिन्ट गराइन्छ हामीले, त्यही भएर के भयो त्यो पनि 1 भयो। सिमिलरली नेक्स्ट टाइम कहाँ जान्छ भन्दाखेरि इन्डेक्स 1मा जान्छ। इन्डेक्स 1मा जाँदाखेरि के भेट्छ भन्ने 2 भेट्छ होइन। सो प्रिन्ट के हुन्छ 2 प्रिन्ट हुन्छ। सिमिलर फेरि थर्ड टाइममा के हुन्छ थर्ड इन्डेक्समा जाँदाखेरि अरू सेकेन्ड पोजिसन भनौँ होइन, ए भन्ने क्यारेक्टर भेट्छ है। सो आइडेन्टिफायरमा के असाइन हुन्छ भन्दाखेरि ए असाइन हुन्छ। अनि प्रिन्ट पनि के हुन्छ ए प्रिन्ट हुन्छ। यो हाम्रो यो फर एक्स इन 1 to ए छ नि, यो कसरी प्रिन्ट भयो भन्दाखेरि चाहिँ फर लुप रन हुँदाखेरि चाहिँ यो एक्समा चाहिँ के हुन्छ टर्न बाई टर्न चाहिँ भ्याल्यु असाइन हुँदै जान्छ क्या। यो अस्ति अगाडि पनि गरिसकेको छ है। सो मैले यसलाई धेरै टाइम दिइनँ। अर्को हाम्रो के छ भन्दाखेरि रेन्ज भन्ने फङ्सन छ। अब रेन्ज फङ्सनको काम चाहिँ के हो भन्दाखेरि चाहिँ रेन्ज अफ भ्याल्यु चाहिँ रिटर्न गर्ने हो क्या यसले चाहिँ। अब पाइथन 2मा चाहिँ के थियो भन्दाखेरि एक्स रेन्ज भनेर थियो क्या अरे। अहिले चाहिँ रेन्ज भन्ने कमान्ड आयो पाइथन 3देखि। सो रेन्जको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि रेन्ज अनि स्टार्ट कुन पोजिसनबाट स्टार्ट गर्ने, स्टप भनेको कहाँ लगेर स्टप गर्ने, अनि स्टेप साइज हामीले सीमा गर्दाखेरि गर्थ्यौँ नि फर आई इक्वल्स टु 0, आई लेस देन 10 अनि आई प्लस प्लस अथवा आई प्लस इक्वल्स टु 2 होइन। यसरी 2 2 2 गर्दै बढाउने कि होइन। यो त्यो भनेको चाहिँ के हो भन्दाखेरि स्टेप भयो है। स्टेप चाहिँ हामीले जस्तै 1बाट 3मा लानु पऱ्यो भने चाहिँ 2 स्टेप भयो है। 1बाट 4मा जानु पऱ्यो भने चाहिँ +3 गरेर जानुपर्ने हुन्छ। त्यही भएर त्यो चाहिँ के भयो भन्दाखेरि स्टेप साइज चाहिँ 3 भयो है। सो स्टार्ट भनेको चाहिँ के हो भन्दाखेरि
integer starting from with the sequence return start भनेको चाहिँ के हो भन्दाखेरि इन्टिजर हैन स्टार्टिङ फ्रम विथ द सिक्वेन्स अफ इन्टिजर इट टु बी रिटर्न भनेर हैन जस्तै 1 देखि चाहिँ हामीलाई गर्नुभयो लुपलाई रन गराउनु पर्यो अथवा अथवा रेन्ज चाहिँ 1 देखि चाहियो भने चाहिँ हामीले त्यो स्टार्ट भ्यालु चाहिँ के हुन्छ 1 हुन्छ यदि 2 देखि चाहियो भने स्टार्ट भ्यालु के हुन्छ भन्दाखेरि 2 हुन्छ हैन जस्ट फर एन एक्जाम्पल गरेर हेरिहालौँ हैन यो थ्योरीमा रेन्ज 1,5 भयो हैन यसरी प्रिन्ट हुँदैन रहेछ ओके म लुपमै लगाएर देखाइन्छ है फर आई इन रेन्ज 1,5 गरे हैन सो अब हाम्रो लुप चाहिँ कहाँबाट रन हुन्छ भन्दाखेरि चाहिँ 1 देखि रन भयो कहाँसम्म 5 सम्म 5 भनेको यसमा रेन्जमा चाहिँ अस्ति अगाडि पनि हामीले कुरा गरेको थियो -1 सम्मको भ्यालु आउँछ जस्तै यसमा 5 भनेको थियो के भयो 4 सम्मको भ्यालु आयो त्यही भएर है सो फर आई इन रेन्ज 1,5 गरेपछि के भयो 1 2 3 4 भनेर प्रिन्ट भयो जस्तै मलाई चाहिँ 5 देखि 10 सम्म प्रिन्ट गराउनु पर्यो भने पछाडि के हुन्छ यसमा प्रिन्ट आई गर्दाखेरि 5 6 7 8 9 भनेर प्रिन्ट भयो है -1 सम्म प्रिन्ट हुन्छ है 5 to 10 गर्दाखेरि यो एन्ड रेन्ज भनेको स्टप रेन्ज भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्टप -1 सम्म जान्छ है लुप चाहिँ स्टप -1 सम्म जान्छ भनेको अनि स्टेप चाहिँ कसरी राख्ने भन्दाखेरि कमा 2 भनेर राखेँ है मैले यो भनेको चाहिँ के हो भन्दाखेरि 2 स्टेपमा जम्प गर्ने भनेको 5 पछि 7 7 पछाडि 9 आउँछ के यो गर्दाखेरि 5 7 9 अब फेरि नेक्स्ट टाइम के भ्याल्यु हुन्थ्यो भन्दाखेरि 11 हुन्थ्यो स्टेप 2 मा 9 पछाडि है तर हाम्रो रेन्ज के छ भन्दाखेरि 10 सम्म मात्र छ त्यसले गर्दाखेरि के भयो हाम्रो इटरेसन चाहिँ 9 मा गएर स्टप भयो अब हामीलाई रिभर्स लुप चलाउनु पर्यो जस्तै 5 देखि 10 हैन 10 देखि चाहिँ 5 सम्म चलाउनु पर्यो भने 10 देखि ओके सपोज 1 सम्म चलाउनु पर्यो रे हैन त्यो केसमा चाहिँ हाम्रो माइनसको स्टेपमा जान्छ है स्टेप साइज चाहिँ माइनसमा हुन्छ अहिले मैले -1 गरेँ स्टेप साइज यो भएपछि के भयो 10 9 8 7 6 5 4 3 2 1 भनेर 1 सम्म चाहिँ आउँदैन किन भन्दा हाम्रो जहिले भनेको छ यो स्टप रेन्ज चाहिँ के हुन्छ -1 सम्म मात्र हुन्छ यो कुरा बुझ्नु भएको छ रेन्जलाई कसरी इम्प्लिमेन्टेसन गर्ने ओके म रेन्जलाई प्रिन्ट गरेर देखाइन्छ है रेन्ज 5 मात्र राख्यो भने के हुन्छ भन्दाखेरि एउटा यसमा यसलाई हामीले लिस्टमा स्टोर गर्न मिल्छ सरी हैन 0 1 2 3 4 भनेर प्रिन्ट भयो नि त है सो सिमिलरली हिजो हामीले लिस्टमा फर लुपलाई कसरी इटरेट गरेको थियो त्यसरी नै इटरेट हुन्छ क्या रेन्जको केसमा पनि 5,50 गरे है सो यो के भयो 5 देखि 49 सम्मको चाहिँ रेन्ज भयो फेरि यसमा चाहिँ स्टेप 10 राख्ने सपोज के भयो 5 15 25 35 र 45 भनेर यसरी स्टेप चाहिँ 10 10 स्टेपमा चाहिँ जम्प हुँदै गयो क्या रेन्जको भ्यालु चाहिँ अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि इन्युमेरेट भन्ने छ इन्युमेरेट फङ्सन है इन्युमेरेट फङ्सनले चाहिँ कसरी काम गर्छ त्यो हेरौँ है त इन्युमेरेटको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि इटरेबल अब्जेक्ट हुन्छ एउटा अनि स्टार्ट भन्ने हुन्छ है
सपोज स्टार्टिङ कस्ट टु 0 राखेँ मैले होइन, यस्तो हुन्छ। यसो काउन्टरलाई चाहिँ कहाँबाट स्टार्ट गर्ने भनेर हो है। स्टार्ट इक्वल्स टु 0 हामीले राखेनौँ भने पनि के हुन्छ, यो बाई डिफल्टमा 0 बस्छ है। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि करेन्ट इन्डेक्स चाहिँ कहाँ छ भनेर त्यसलाई पनि ट्र्याक गरिदिन्छ कि। जस्तै मैले के गरेँ भन्दाखेरि सिक्वेन्स भन्ने एउटा सिक्वेन्स बनाएँ, लिस्ट बनाएँ। लिस्टमा चाहिँ मैले ए कमा बी कमा सी कमा डी भनेर राखेँ होइन। एउटा सिक्वेन्स चाहिँ यसरी बनाएँ। अब यसलाई मैले इन्युमरेट गरेँ, इन्युमरेट सिक्वेन्स राखेँ है। यो सिक्वेन्स इन्युमरेट गर्दाखेरि चाहिँ यसले हामीलाई के रिटर्न गर्छ भन्दाखेरि इन्युमरेट अब्जेक्ट रिटर्न गरिदिन्छ है। यो अब्जेक्टमा अब के डेटा छ भनेर हामीले हेर्नु पऱ्यो भने चाहिँ यसलाई एउटा इटरेबल अब्जेक्ट बनाउनु पर्ने हुन्छ। जस्तै लिस्ट इएनयुएमइआरएटी सिक्वेन्स गर्नु भने चाहिँ के भयो भन्दाखेरि यसले इन्युमरेट अब्जेक्टले चाहिँ के गरिदियो भन्दाखेरि हाम्रो 0th इन्डेक्समा ए छ, फर्स्ट इन्डेक्समा बी छ, सेकेन्ड इन्डेक्समा सी छ र थर्ड इन्डेक्समा चाहिँ डी छ भनेर देखायो कि। इन्युमरेट अब्जेक्टले चाहिँ के गर्छ भन्दाखेरि अहिले यो कुनै पर्टिकुलर पोजिसनको भ्याल्युको इन्डेक्स चाहिँ के छ त्यसलाई पनि ट्र्याक गरेर राखिराख्छ क्या। इन्युमरेटको कुरा बुझ्नुभएको छ हजुरहरूले? अब त्यो सिक्वेन्समा अनि त्यस पछाडि जस्तै अघि मैले अर्को इन्डेक्स भनेको थिएँ नि, 1 भनेर राख्यो भने चाहिँ अब यसलाई इन्डेक्सिङ चाहिँ कहाँबाट सुरु गरिदिन्छ भन्दाखेरि 1 बाट सुरु गरिदिन्छ क्या। हामीले इन्डेक्सिङ कहाँबाट सुरु गर्ने भनेर राख्ने हो कि यो पछाडिको लाइक पछाडिको त्यो स्टार्ट भ्याल्यु भनेको चाहिँ है। स्टार्ट भ्याल्यु भनेको यसको इन्डेक्सिङ चाहिँ कुन पोजिसनबाट स्टार्ट गर्ने भनेर भनेको। जस्तै लिस्ट इन्युमरेट मैले 5 राखेँ होइन, के भयो ए चाहिँ 5th पोजिसनमा गएर बस्यो, बी 6, सीको इन्डेक्स 7 भयो अनि डीको इन्डेक्स चाहिँ 8 भयो कि। यो इन्युमरेटको कुरा बुझ्नु भएको छ कि छैन हजुरहरूले? डिक्रिजिङ अर्डरमा राख्न मिल्छ भन्नुभएको छ होइन। डिक्रिजिङ अर्डरको लागि चाहिँ मैले टेस्ट गरेको छैन, त्यो चाहिँ स्टडी गर्नुपर्छ मैले पनि। जस्तै अब यसको अब बेनिफिट चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो सिक्वेन्समा के चाहिँ एबिसिडी भनेको छ होइन। फर इन्डेक्स कमा भ्याल्यु इन्युमरेट होइन, सिक्वेन्स गऱ्यो होइन। हिजो हामीले डिक्सनेरीमा जसरी डट आइटम्स भनेर गरेको थियो नि, अलमोस्ट यस्तै खालको चाहिँ बनिदियो कि हाम्रो सिन्ट्याक्स चाहिँ। अब इन्डेक्स कमा भ्याल्यु भने इन्डेक्स पनि लिनु पऱ्यो, भ्याल्यु पनि लिनु पऱ्यो। यस्तो कति धेरै कन्डिसन आउँछ डेभलपमेन्टको टाइममा चाहिँ, लिस्टको हामीलाई इन्डेक्स पनि एक्सेस गर्नु परिरहेको हुन्छ, भ्याल्यु पनि एक्सेस गर्नु परिराखेको हुन्छ क्या। त्यो केसमा चाहिँ यो इन्युमरेट फङ्सनले चाहिँ एकदमै हेल्प गर्छ। जस्तै मैले यसमा चाहिँ प्रिन्ट के गराइदिएँ भन्दाखेरि एफ फङ्सन युज गर्छु है। अस्ति हामीले एफ हेरेको थियो, सो याद छ होला हजुरहरूलाई। इन्डेक्स चाहिँ इन्डेक्स भन्ने भेरिएबल यो कर्ली ब्राकेटभित्र इन्क्लोज गरिदिइसकेपछि एफ फङ्सनमा के हुन्छ, यो भेरिएबलको भ्याल्यु चाहिँ आएर बस्छ। यहाँ भेरिएबलको भ्याल्यु खोज्छ यसले, कमा भ्याल्यु इन्डेक्स 0मा के भयो, भ्याल्यु ए भनेर आयो। इन्डेक्स 1मा भ्याल्यु बी, इन्डेक्स 2मा यो आयो है। यसरी गर्न सकिन्छ। यो कुरा बुझ्नुभयो हजुरहरूले?
यो इन्युमरेट भन्ने फङ्सन एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ हजुरहरू पनि प्र्याक्टिस गर्नुहोस्। यो चाहिँ डेभलपमेन्टको टाइममा चाहिँ एकदमै धेरै आइराखेको हुन्छ कि यस्तो खालको कन्डिसनहरू चाहिँ। अब अघि नै हामीले अर्को गरेको थियो नि, त्यो डिफल्टको स्टार्ट इन्डेक्स चाहिँ चेन्ज गर्न मिल्छ भनेर। जस्तै इन्डेक्स चाहिँ के राख्ने भनेर, अब सपोज यसमा चाहिँ मैले के राखिदिएँ भन्दाखेरि 2 राखिदिएँ होइन। अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सेकेन्ड इन्डेक्सबाट सुरु हुन्छ क्या। अब यही स्टेटमेन्टलाई कपी गर्छु म होइन। अब के भयो भन्दाखेरि चाहिँ सेकेन्ड इन्डेक्सबाट सुरु भयो क्या। यसको इन्डेक्सको भ्याल्यु चाहिँ 2बाट स्टार्ट भयो। भ्याल्यु त अब यही सिक्वेन्समा भएको भ्याल्यु भइहाल्यो है। अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि वाइल लुप छ। वाइल लुप चाहिँ कसरी रन हुन्छ भन्दाखेरि कुनै एउटा गिभन कन्डिसन हुन्छ, त्यो कन्डिसन चाहिँ जहिलेसम्म ट्रु हुन्छ त्यहिलेसम्म चाहिँ वाइल लुपको बडी चाहिँ रन भइरहेको छ क्या। त्यो भित्रको बडीभित्रको स्टेटमेन्टहरू चाहिँ रन भइरहेको छ, इटरेट भइरहेको छ। त्यो वाइल लुपको इटरेसन चाहिँ कम्प्लिट हुनलाई चाहिँ एउटा कुनै कन्डिसन चाहिँ त्यो टर्मिनेट हुनको लागि त्यो कन्डिसन चाहिँ लाइक के भन्छ त्यसलाई, सेटिस्फाई हुन्जेल चाहिँ इटरेसन हुन्छ। त्यो कन्डिसन सेटिस्फाई हुन छोडेपछि चाहिँ के हुन्छ भन्दाखेरि वाइल लुप आफै ब्रेक हुन्छ है। यसको चाहिँ अब इम्प्लिमेन्टेसन गरेर हेरौँ होइन। जस्तै काउन्टर भन्ने एउटा मैले भ्याल्यु राखेँ है, भेरिएबल लिएँ है, काउन्टर इक्वल्स टु 0 है। अब हामीलाई चाहिँ लुप कतिचोटि चलाउनु पऱ्यो भन्दाखेरि चाहिँ सपोज 5चोटि लुप चलाउनु पऱ्यो अरे होइन। 5चोटि लुप चलाउँदाखेरि चाहिँ अनि काउन्टर भेरिएबलको भ्याल्युमा चाहिँ हामीले के गर्छौँ, कन्डिसन राख्यौँ अरे। सपोज वाइल काउन्टरको भ्याल्यु चाहिँ लेस देन 5 हुन्जेलसम्म चाहिँ हामीले के गरिदियो, काउन्टरको भ्याल्यु चाहिँ लेस देन 5 हुनेसम्म चाहिँ यहाँभित्रको कुनै एउटा स्टेटमेन्टलाई चाहिँ रन गराइदिन्छ अरे। सपोज प्रिन्ट के गऱ्यौँ भन्दाखेरि काउन्टर भनेर प्रिन्ट गऱ्यौँ है। अब मैले यसलाई यत्तिकै रन गरेँ के भने के हुन्छ भन्दाखेरि चाहिँ यो इन्फाइनाइटली रन भयो क्या। एकदमै इन्फाइनाइट लुपमा गयो है। इन्फाइनाइट लुपमा किन गयो भन्दाखेरि चाहिँ वाइल काउन्टर लेस देन 5 गऱ्यौँ हामीले, त्यस पछाडि के गरिदियो भन्दाखेरि प्रिन्ट काउन्टर गरिदियो होइन। अनि हाम्रो कन्डिसन चाहिँ के छ भन्दाखेरि ओके त्यो, अनि त्यस पछाडि के भयो भन्दाखेरि प्रिन्ट काउन्टर गऱ्यो होइन। काउन्टर प्रिन्ट गऱ्यो तर काउन्टरको कन्डिसन के छ, लेस देन 5 छ। अब हामीले काउन्टरको भ्याल्यु नै चेन्ज गरेको छैन कि। पहिला काउन्टरको भ्याल्यु 0 भनेर असाइन गरेको थियो, लेस देन 5 को कन्डिसनमा चेक गराइराखेको छ। यो चाहिँ के भयो भन्दाखेरि एभ्री टाइम लेस देन 5 नै भइराख्यो। सो इन्फाइनाइट लुपमा गयो कि। अब हामीले काउन्टरको भ्याल्यु त चेन्ज गर्नु पऱ्यो नि। काउन्टर प्लस इक्वल्स टु 1 भनेर होइन। काउन्टर प्लस इक्वल्स टु 1 गरे होइन। काउन्टर प्लस इक्वल्स टु 1 गरे पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अब काउन्टरको भ्याल्यु चाहिँ के हुन्छ, एड हुँदै जान्छ कि। एभ्री टाइम वाइल लुपको बडी रन हुँदाखेरि चाहिँ काउन्टरको भ्याल्यु चाहिँ +1 हुँदै जान्छ क्या। अब प्रिन्ट काउन्टर गरे है। अब यसले के गरिदियो भन्दा 1 2 3 4 5 भनेर प्रिन्ट गर्यो। फर्स्टमा हाम्रो काउन्टरको भ्याल्यु के थियो, 0 थियो। त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि लुपमा चाहिँ कन्डिसन के राख्यौँ, वेदर द काउन्टर भ्याल्यु इज लेस देन 5 छ कि छैन भनेर चेक गर्यो है। अब त्यो चेक गर्दाखेरि फर्स्ट टाइम लुप रन हुँदाखेरि के भयो भन्दाखेरि 0 लेस देन 5 भनेर कन्डिसन चेक भयो। यस 0 इज लेस देन 5 है। त्यही भएर के भयो, यो कन्डिसन रन भयो। यो कन्डिसन रन भएपछि काउन्टरको भ्याल्यु के भयो, +1 भयो। भने पछाडि काउन्टरको भ्याल्यु अब 0बाट 1 भयो। अनि प्रिन्ट काउन्टर,
एउटा टेबलमै गर्छु है म। ओके, हाम्रो के थियो, काउन्टरलाई चाहिँ हामीले 0 राखेको छ है फर्स्ट टाइम। इटरेसन काउन्टर। अब फर्स्ट टाइम चाहिँ हाम्रो वाइल लुप रन भयो। वाइलमा के कन्डिसन चेक हुन्छ भन्दाखेरि चाहिँ काउन्टर लेस देन 5 भन्ने कन्डिसन चेक गरेको छ हामीले है। फर्स्ट टाइम काउन्टरको भ्याल्यु के छ, 0 छ होइन। भने पछाडि हाम्रो लुपभित्र गयो, छिर्यो है, इटरेसनभित्र गयो। अब काउन्टरको भ्याल्यु के भयो, काउन्टर प्लस 1 भयो, इक्वल्स टु 1 भयो। नेक्स्ट टाइम फेरि हाम्रो के भयो, त्यो कन्ट्रोल चाहिँ रिटर्न भएर फेरि माथि गयो, वाइल लुपमै गयो। यो कन्ट्रोल के भयो, यहाँबाट रिटर्न भएर फेरि माथि गयो वाइलमै। यो कन्ट्रोल वाइलमा गइसके पछाडि नेक्स्ट टाइम यसको भ्याल्यु के भयो भन्दाखेरि काउन्टरको भ्याल्यु चाहिँ काउन्टर प्लस इक्वल्स टु 1 गर्यो, 1 भयो। अब भ्याल्यु 1 भयो। फेरि यो कन्डिसन चेक हुन्छ, 1 सँग चाहिँ कन्डिसन चेक हुँदाखेरि के भयो, कन्डिसन ट्रु छ। त्यस पछाडि फेरि काउन्टर प्लस 1 गर्दाखेरि चाहिँ 1 प्लस 1 इक्वल्स टु 2 भयो है। अब फेरि कन्डिसन चेक हुन्छ, इज टु लेस देन 5 भनेर। अब इज टु लेस देन 5 भनेर कन्डिसन भयो, चेक भयो है। 2 इज लेस देन 5 मा के आयो, ट्रु आयो। ट्रु आए पछाडि के भयो, फेरि वाइल कन्डिसनलाई चाहिँ हाम्रो सेटिस्फाई गर्यो है। सो नेक्स्ट टाइम के भयो, फेरि काउन्टर प्लस इक्वल्स टु 1 हुँदाखेरि 3 भयो यो है। सिमिलरली यो 5 सम्म चेक भयो, लास्टमा गएर 5 मा आइसके पछाडि चाहिँ काउन्टरको भ्याल्यु 5 भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि हाम्रो कन्डिसन सेटिस्फाई भएन। 5 इज लेस देन 5 भन्ने कन्डिसनसम्म गयो, त्यो केसमा चाहिँ कन्डिसन फल्स भयो। अनि वाइल लुप चाहिँ के भयो भन्दाखेरि टर्मिनेट भयो। जस्तै एउटा गर्छु है त। अब यसलाई सिक्वेन्सहरूमा पनि युज गर्न मिल्छ। जस्तै 1, 2, 3, 4, 5 नै राख्यो। ओके, 2, एउटा लुप भन्ने स्ट्रिङ राखेँ। त्यस पछाडिबाट टेस्टिङ वाइल सिक्वेन्स। अब वाइल सिक्वेन्स भन्ने कन्डिसन राखेँ है मैले। जस्तै मलाई चाहिँ यो लुपलाई कतिचोटि रन गराउनु परेको छ भन्दाखेरि चाहिँ यो सिक्वेन्स चाहिँ एम्टी नहुने जेलसम्म चाहिँ रन गराउनु परेको छ अरे होइन। अब हिजो मैले हजुरहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेर चाहिँ त्यो लिस्टको कति फङ्सनहरू प्र्याक्टिस गर्नुहोस् भनेको थिएँ नि है। अब त्यही फङ्सनलाई चाहिँ इम्प्लिमेन्टेसन गर्छु है म। वाइल सिक्वेन्स डट पप गरेँ है। पपले के गर्छ, एउटा एलिमेन्टलाई रिमुभ गरिदिने काम गर्छ। के भयो यो हाम्रो लास्टमा यो लुप कसरी एक्जिट भयो भन्दाखेरि फर्स्ट टाइम पप गर्यो, फेरि फर्स्ट टाइम के गर्यो भन्दाखेरि लास्टबाट पप गर्छ। त्यो लास्ट इन फर्स्ट आउट भन्ने कन्सेप्ट हिजो मैले भनेको थिएँ नि। पपले गर्ने भनेको चाहिँ लास्ट इन फर्स्ट आउट। सो वाइल सिक्वेन्स गर्यो, फर्स्ट टाइम के भयो भन्दाखेरि यो टेस्टिङ भन्ने चाहिँ सिक्वेन्सबाट हट्यो। नेक्स्ट टाइम फेरि वाइल सिक्वेन्स भन्ने चेक गर्छ। वाइल सिक्वेन्समा के हुन्छ, यो इटरेबल अब्जेक्टमा चाहिँ डेटा भेट्छ। डेटा भेटिसके पछाडि फेरि के हुन्छ, सिक्वेन्स डट पप एक्जिक्युट हुन्छ। सिक्वेन्स डट पप एक्जिक्युट हुँदाखेरि नेक्स्ट टाइम लुप भन्ने भ्याल्यु रिमुभ भयो। फेरि नेक्स्ट टाइम के भयो, फेरि चेक गर्छ वाइल सिक्वेन्सले सिक्वेन्स छ कि छैन भनेर। सिक्वेन्स के छ, यहाँ छ हाम्रो, अझै 1 र 2 बाँकी छ है। नेक्स्ट टाइम 2 पप भयो, फेरि नेक्स्ट टाइम 1 पप भयो। 1 पप भइसके पछाडि सरी 1 पप भइसके पछाडि सिक्वेन्सको भ्याल्यु के भयो भन्दाखेरि चाहिँ सिक्वेन्स चाहिँ यस्तो स्टेटमा आइसक्यो। हेर्नुहोस् त, सिक्वेन्स एम्टी भयो है। यो चाहिँ कस्तो कन्डिसन भयो भन्दाखेरि चाहिँ वाइल एम्टीको कन्डिसन भयो है। केही पनि प्रिन्ट भएन नि, हेलो भनेर प्रिन्ट भएन नि। किन भन्दाखेरि चाहिँ यो वाइल एम्टीमा चाहिँ यो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ एज अ फल्स स्टेटमेन्ट भनेर फल्स रिजर्भ बुलियन भ्याल्यु चाहिँ यसको फल्स हुन्छ है। त्यही भएर यसले गर्दाखेरि चाहिँ यो वाइल लुपको स्टेटमेन्ट रन भएन। अनि हाम्रो वाइल लुप पनि के भयो, टर्मिनेट भयो। यो वाइल लुप चाहिँ फर्स्ट टाइममै टर्मिनेट भयो। किन भन्दाखेरि केही पनि डेटै भेटेन सिक्वेन्समा।
अब यो सिक्वेन्स जस्तै वाइल लुप फर लुप रन गर्दाखेरि पनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसलाई बिचमा इन्टरप्ट गराउने लाइक ब्रेक गराइदिनु मिल्छ होइन, त्यो लुपलाई चाहिँ टर्मिनेट गरिदिनु पर्यो अरे होइन। जस्तै फर आई इन रेन्ज के गरेँ भन्दाखेरि 5 गरेँ होइन मैले। प्रिन्ट आई गर्दाखेरि चाहिँ 0 1 2 3 4 भनेर प्रिन्ट भयो है। अब सपोज मलाई चाहिँ 2 भन्ने भ्याल्यु 2 सेकेन्ड भ्याल्यु प्रिन्ट हुने बित्तिकै के गर्नु पर्यो भन्दाखेरि चाहिँ लुपलाई चाहिँ टर्मिनेट गराइदिनु पर्यो अरे है। सो त्यो केसमा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ओके सेकेन्ड भ्याल्यु भने मैले अब यो केसमा फेरि म इन्युमरेट युज गर्छु। के प्रिन्ट हुन्छ हेरौँ है, अलिकति बुझ्नु भएन होला होइन। यसमा चाहिँ के गरेँ भन्दाखेरि मैले रेन्ज चाहिँ 5 को रेन्ज लिएँ है। अघि नै देखाएको थियो नि रेन्ज 5 मात्र गऱ्यो भने चाहिँ प्रिन्ट नै रेन्ज 5 हुन्छ कि त्यसले रिटर्नै रेन्ज भन्ने मेथडै रिटर्न गरिदिन्छ कि। त्यसलाई लिस्ट गराइसकेपछि के हुन्छ हाम्रो यस्तो खालको आउटपुट आउँछ है। एउटा एउटा गर्दै देखाउँछु म यो। लिस्ट रेन्ज 5 गर्दाखेरि चाहिँ 0 1 2 3 4 भयो। यसमा चाहिँ मैले इन्युमरेट स्टेटमेन्ट युज गरेँ है, इन्युमरेट फङ्सन युज गरेँ सपोज। सो इन्युमरेट लिस्ट रेन्ज 5 गरेँ होइन। यसले के गर्यो भन्दाखेरि इन्युमरेट अब्जेक्ट दियो है। फेरि यसलाई चाहिँ के गर्नु लिस्ट गरेँ मैले सपोज 0 0 1 1 2 2 3 3 4 4 भनेर आयो होइन। यो भनेको 0th इन्डेक्स भयो, भ्याल्यु के छ 0 नै छ। फर्स्ट इन्डेक्समा 1 छ, सेकेन्ड इन्डेक्समा 2 छ, थर्ड इन्डेक्समा 3 छ र फोर्थ इन्डेक्समा 4 भ्याल्यु छ है। हाम्रो भ्याल्यु र इन्डेक्सिङमा चाहिँ कन्फ्युज नहुनुहोस् है। रेन्ज 5 गरेको भएर 5,10 गरिदिन्छु होइन। 0th पोजिसनमा 5 बस्यो। अब यसमा चाहिँ मलाई के गर्नु पर्यो अरे भन्दाखेरि चाहिँ इन्डेक्स चाहिँ 3 हुँदाखेरि चाहिँ मलाई लुपलाई ब्रेक गराइदिनु पर्यो अरे है। फर इन्डेक्स कमा भ्याल्यु इन लिस्ट यो गरेँ इफ इन्डेक्स इक्वल्स टु 3। अब लुपलाई के गरिदिने ब्रेक गरिदिने। ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो लुपलाई नै ब्रेक गरिदिन्छ कि। छैन भने चाहिँ कहाँसम्म प्रिन्ट गर्ने भन्दाखेरि चाहिँ हामी इन्डेक्स एफ इन्डेक्स कमा भ्याल्यु भ्याल्युज भन्ने युज गरेको रहेछु भेरिएबल। हेर्नुहोस् त के भयो भन्दाखेरि चाहिँ 0 1 र 2 प्रिन्ट भयो। अनि त्यस पछाडि हाम्रो इन्डेक्स इक्वल्स टु 3 भन्ने चाहिँ सेटिस्फाई भयो। सेटिस्फाई भइसके पछाडि के भयो यो ब्रेक गरिदियो। अनि त्यस पछाडि यो लुपबाटै एक्जिट भइदियो कि हाम्रो कन्ट्रोल। यो कुरा बुझ्नु भएको छ यो कसरी गरेको, इन्युमरेट गरेको छु, फेरि लिस्ट गरेको छु, रेन्ज गरेको छु मैले है। यो कुरा हजुरहरूले बुझ्नु भएको सही छैन? डु वाइल लुप छैन यसमा सीमा। डु वाइल अनि अन्टिल लुपहरू सीमा सरी पाइथनमा छैन है। सी भन्नु आएछ। कोल्याबमा गर्ने कोल्याबमा भन्दा म पाइथनमै गर्छु है। क्रोम धेरै खोल्दाखेरि अलि ह्याङ हुन्छ कि।
ओके मेरो ओके कोलामा भन्दा पनि मैले पाइथनमा गरेँ है त मेरो प्रोजेक्ट के हो सो ओके सो जस्तै अघि प्रोग्रामहरूमै ओके मैले चाहिँ जस्तै फर आई इन रेन्ज 1,5 गरेँ अब हाम्रो के हुन्छ भन्दाखेरि रेन्ज चाहिँ 1 देखि 5 सम्म जान्छ है सो अघि के गरेको थियो हामीले भन्दा इन्युमरेट युज गरेको थियो है इन्युमरेट रेन्ज 1,5 गरेको थियो होइन यसलाई म रन गर्छु है त हेर्नुहोस् त 0 1 1 2 2 3 3 4 भनेर आयो नि अघि त्यत्रो मैले इन्युमरेट युज गरेँ फेरि लिस्ट युज सरी सुरुमा लिस्ट युज गरेँ इन्युमरेट युज गरेँ फेरि लिस्ट युज गरेँ अनि लिस्टभित्र चाहिँ रेन्ज युज गरेको थिएँ नि है त्यो गर्नु सट्टा चाहिँ हामीले यत्तिकै पनि गर्न मिल्छ है फर आई इन इन्युमरेट रेन्ज 1,5 गरेँ मैले है प्रिन्ट आई गरिदिएँ अब यसले के प्रिन्ट गर्यो भन्दाखेरि हाम्रो 0 1 1 2 2 3 र 3 4 प्रिन्ट गरेँ है फन्ट साइज अलिकति ठुलो भयो जस्तो फन्ट साइज घटाउँछु है यति भिजिबल छ यो फन्ट साइज ओके प्रिन्ट आई गरेँ होइन अब चाहिँ के गराउनु पर्यो अरे सपोज होइन हामीलाई चाहिँ यो आई बुझ्यो मैले आई कमा इन्डेक्स कमा भ्याल्यु गरेँ इन्डेक्सलाई चाहिँ प्रिन्ट गराइदिएँ है रन गरेँ 0 1 2 3 भनेर हाम्रो के भयो इन्डेक्स प्रिन्ट भयो होइन अब भ्याल्यु पनि प्रिन्ट गराउँछु म इफ इन्डेक्स इक्वल्स टु 3 ब्रेक गरिदिएँ होइन सरी जस्तै मैले चाहिँ यसरी राखेँ होइन अब म डिबगर लगाएर देखाउँछु हजुरलाई डिबगर पछि युज गर्न सिकाउँछु म होइन जस्तै के भयो भन्दाखेरि हाम्रो कन्ट्रोल चाहिँ के भयो भन्दाखेरि फर्स्ट टाइम इन्युमरेट हुँदाखेरि चाहिँ इन्डेक्स र भ्याल्यु के आयो भन्दाखेरि हाम्रो फर्स्ट टाइम इन्डेक्स 0 आयो भ्याल्यु 1 आयो किन रेन्जको चाहिँ 1 देखि 5 सम्मको छ हाम्रो इन्डेक्सिङ चाहिँ डेफल्ट इन्डेक्सिङ युज गरेको छौँ हामीले है सो यो केसमा के भयो प्रिन्ट भयो अनि त्यस पछाडि फेरि हाम्रो के गर्यो इन्डेक्स चाहिँ के छ भनेर चेक गर्यो फर्स्ट टाइम इन्डेक्स के छ 0 छ सो यसले के गर्यो फेरि माथि नै गयो है नेक्स्ट टाइम के भयो इन्डेक्स 1 भ्याल्यु 2 भयो फेरि के प्रिन्ट भयो भन्दाखेरि चाहिँ हेर्नुहोस् है फेरि के प्रिन्ट भयो यहाँ इन्डेक्स 1 प्रिन्ट भयो भ्याल्यु चाहिँ 2 प्रिन्ट भयो है फेरि नेक्स्ट टाइम के भयो हाम्रो इन्डेक्स 2 भ्याल्यु 3 भयो होइन फेरि चेक गरे यसले इन्डेक्स चाहिँ 3 छ कि छैन भनेर चेक गर्यो इन्डेक्स 3 छैन अनि फेरि के भयो माथि गयो अब इन्डेक्स के भयो 3 भयो होइन प्रिन्ट हामीले अगाडि नै गराइदिएछौँ सो के भयो प्रिन्ट पनि हुन्छ है सो यसले के गर्यो भन्दाखेरि इन्डेक्स इक्वल्स टु 3 भेट्यो अनि त्यस पछाडि के भयो ब्रेक भयो यो अब हाम्रो के भयो प्रोग्राम टर्मिनेट भयो हेर्नुहोस् त हाम्रो लुप टर्मिनेट भयो 0 1 1 2 2 र 3 अनि त्यस पछाडि हामीले माथि प्रिन्ट गरेको छौँ पहिला प्रिन्ट गरेको छौँ अनि इन्डेक्स चेक गरेको छौँ त्यही भएर के भयो थर्ड इन्डेक्समा पनि यो प्रिन्ट भयो अनि त्यस पछाडि हाम्रो लुप टर्मिनेट भयो है यो बुझ्नुभयो हजुरहरूले अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि कन्टिन्यू स्टेटमेन्ट छ है कन्टिन्यू मैले यसमै युज गरेँ
कन्टिन्यूले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ जस्तै कन्टिन्यूलाई टेस्ट गर्नलाई चाहिँ हामी यसरी हेरौँ है त है कन्टिन्यूलाई टेस्ट गर्नलाई चाहिँ हामीले यसरी हेरिरहेको छौँ पहिला सुरु चाहिँ के कन्टिन्यूले चाहिँ के गर्छ भन्दाखेरि यो कन्डिसन सेटिस्फाई हुन्छ अनि कन्टिन्यू भेटिसके पछाडि योभन्दा पछाडिको स्टेटमेन्ट जस्तै मैले चाहिँ दुईचोटि प्रिन्ट गराएको छु अरे होइन प्रिन्टेड भनेर चाहिँ प्रिन्ट गर्छ अरे है यो इन्डेक्स र भ्याल्यु प्रिन्ट गरेपछि एभ्री टाइम चाहिँ प्रिन्टेड भनेर प्रिन्ट गर्छ अरे सपोज होइन प्रिन्टेड होइन इन्डेक्स अब यो कन्टिन्यू भनेपछि के हुन्छ भन्दाखेरि योभन्दा तलको कुनै पनि स्टेटमेन्ट रन गर्दैन लुप फेरि कहाँ पुग्छ कन्ट्रोल कन्ट्रोल यो माथि नै आइपुग्छ कि कन्टिन्यू युज गर्दाखेरि चाहिँ सो यसको पनि हेरिहालौँ डिबग गरेर हेऱ्यो है फर्स्ट टाइम के भयो इन्डेक्स 0 र 1 भयो है हाम्रो लुपभित्र प्रोग्राम छिरिसके पछाडि इन्डेक्स इक्वल्स टु 3 चेक गर्यो यो के हुन्छ कन्डिसन फल्स हुन्छ सो अब हाम्रो यो स्टेटमेन्ट रन हुन्छ यहाँ आयो रन भयो सेकेन्ड टाइम इन्डेक्स के भयो भन्दाखेरि यहाँ 1 भइराखेको छ है अनि भ्याल्यु के भयो भन्दाखेरि 2 भयो सो यो बेला पनि के भयो इन्डेक्स इक्वल्स टु 3 भन्ने कन्डिसन चाहिँ फल्स भयो सो यो तलको दुईटै स्टेटमेन्ट रन भयो नेक्स्ट टाइम 2 भयो 2 को केसमा नि फल्स भयो अब हाम्रो के भयो भन्दाखेरि इन्डेक्स चाहिँ 3 आयो इन्डेक्सको भ्याल्यु फोर्थ टाइम लुप चल्दाखेरि अब चाहिँ के हुन्छ यहाँभित्र छिर्छ हाम्रो कन्ट्रोल कन्टिन्यूमा कन्ट्रोल छिर्यो अब यो दुईटा स्टेटमेन्ट छ नि जुन प्रिन्टको यो दुईटा स्टेटमेन्ट चाहिँ अब रन हुँदैन यो हाम्रो कन्ट्रोल कहाँ पुग्छ भन्दाखेरि फेरि एकैचोटि यहाँ माथि आइपुग्छ कन्टिन्यू र ब्रेकमा चाहिँ डिफ्रेन्स यही हो है ब्रेकले चाहिँ लुपलाई टर्मिनेट गराउँछ भने कन्टिन्यूले चाहिँ कन्टिन्यू भन्दा पछाडिको सबै लुपभित्रको स्टेटमेन्टहरूलाई चाहिँ स्किप गरिदिन्छ यो कुरा बुझ्नुभयो कन्टिन्यूको अनि कन्टिन्यूलाई चाहिँ व्हाइल स्टेटमेन्टमा नि युज गर्न मिल्छ है अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ पास भन्ने स्टेटमेन्ट छ है पास भनेको चाहिँ बिल्ट इन किवर्ड हो होइन पाइथनको अस्ति हामीले सुरुमा फर्स्ट लेक्चरको दिन किवर्डको कुरा गरेको थियो नि सो हाम्रो चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ पास भन्ने स्टेटमेन्ट छ है अब पास स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पास भनेको चाहिँ डु नथिङ भनेको जस्तै हो क्या यो चाहिँ हामीले नल स्टेटमेन्ट भनौँ न नल लाइक नथिङ ह्यापन्स के पास युज गर्दाखेरि चाहिँ जस्तै मैले चाहिँ फर आई इन रेन्ज 5 भनेर एउटा लुप चलाएँ अनि एभ्री टाइम चाहिँ के गरिदियो भन्दाखेरि पास गरिदिएँ अरे होइन अब यो केसमा एक्चुअली हाम्रो फेरि डिबगर लगाएर देखाउँछु म डिबग बल्क अपडेट भने मैले होइन के भयो भन्दाखेरि यसले केही पनि गरेन कि पासले चाहिँ प्रिन्ट पनि गर्दैन केही पनि गर्दैन कि डु नथिङ भनेको जस्तै हो कि यस्तो केस चाहिँ हाम्रो प्रोग्रामिङ गर्दाखेरि चाहिँ यस्तो खालको केसहरू थुप्रो आइराखेको हुन्छ होइन लाइक साइलेन्टली फेल गराउनु परेको हुन्छ कति कुराहरू होइन एरर आयो भने साइलेन्टली फेल गराउनु परेको हुन्छ यस्तो यस्तो केसहरूमा चाहिँ हामीले पास स्टेटमेन्ट युज गरिदिन्छौँ कि पास स्टेटमेन्टले चाहिँ केही पनि गर्दैन जस्ट स्किप गरिदिन्छ पुरै यो कुरा बुझ्नु भएको छ पासको कुरा ओके जस्तै पासको चाहिँ रियल लाइक युज केस एक्जाम्पल देखाइदिन्छ है एउटा मलाई चाहिँ एमटी फङ्सन बनाउनु पर्यो हजुरहरूले फङ्सन अगाडि पढिसक्नु भएको होला होइन त्यही भएर म डाइरेक्ट फङ्सन कसरी बनाएर देखाउँछु हामीलाई चाहिँ कति केसमा चाहिँ एमटी फङ्सन बनाउनु पर्यो होइन फङ्सन भन्दा नि मेनली क्लासहरू चाहिँ बनाइन्छ अझ होइन अनि यसलाई चाहिँ के गरिदिनु पर्यो अरे भन्दाखेरि चाहिँ जस्तै फङ्सनलाई कल गरेँ मैले होइन अब यसलाई एकचोटि रन गरेर हेर्छु है त के आयो भन्दाखेरि नन आयो कि
नन किन आयो थाहा छ हजुरहरूलाई? पाइथनले चाहिँ केही पनि रिटर्न गरेन भने डिफल्टमा नन रिटर्न गरिदिन्छ है। सो पासले के गर्यो? केही पनि गरेन पासले त। अब केही त रिटर्न गर्नु पर्यो फङ्सनले। सो यसले के गरिदियो भन्दा डिफल्टमा नन स्टेटमेन्ट रिटर्न गरिदिएको अरे। अब सिमिलरली क्लासहरू युज गर्दाखेरि पनि त्यो त्यसको कुरा आउँछ। अब पछि गरौँला क्लास होइन। जस्तै अर्को चाहिँ हाम्रो अब एल्सको कन्डिसन पनि आउँछ होइन। यो लुपिङमा चाहिँ नल रिटर्न किन नगरेको भन्नुभयो। ओके, नल रिटर्न किन नगरेको भन्नुभयो होइन। पाइथनले चाहिँ डिफल्टमा नन रिटर्न गरिदिन्छ। हामीले यो फङ्सन नै के को लागि? जस्ट पासलाई डेमोन्स्ट्रेट गर्नको लागि बनाएको फङ्सन हो होइन। हामीले चाहिँ जस्तै रिटर्न नन गर्नु र अनि जस्ट यसलाई चाहिँ यो स्टेटमेन्ट नै नराख्नु कुरा एउटै हो कि। पाइथनले डिफल्टमै नन रिटर्न गरिदिन्छ। अनि त्यही भएर रिटर्न स्टेटमेन्ट चाहिँ कम्पलसरी म्यान्डेटरी छैन क्या पाइथनमा। यसले डिफल्टमा नन रिटर्न गरिदिन्छ। अब हामीलाई अरू कुनै भ्याल्यु रिटर्न गर्नु पऱ्यो भने आफैले अब रिटर्न गर्नु पऱ्यो क्या है। अब अर्को चाहिँ के छ भन्दाखेरि पाइथनमा चाहिँ फरहरूमा पनि एल्स युज हुन्छ है। पाइथनको अब हजुरहरूले त्यो अगाडि पढ्नु भयो कि भएन? जस्तै वर्ड भन्ने एउटा मैले पाइथन होइन, पाइथन भन्ने वर्ड चाहिँ लिएँ अरे मैले। फर सी इन सी भनेको क्यारेक्टर भनेर बुझौँ होइन। फर सी इन वर्ड प्रिन्ट सी गरेँ होइन। अब एल्स चाहिँ के को लागि युज गर्ने होला त? एल्स चाहिँ कस्तो केसमा युज गर्ने भन्दाखेरि जस्तै यो वर्ड चाहिँ पुरै टर्मिनेट भइसक्यो होइन। पुरै इटरेसन भइसक्यो, इटरेसन कम्प्लिट भइसक्यो। अब त्यो केसमा चाहिँ अब कहाँ जान्छ भन्दाखेरि चाहिँ एल्सभित्र जान्छ क्या। यो चाहिँ प्रिन्ट चाहिँ होइन इनसाइड एल्स आउटसाइड के हो यो फर स्टेटमेन्ट होइन। अब यसमा ब्रेक पोइन्ट लगाएर हेरौँ है ल। के भयो भन्दाखेरि चाहिँ जस्तै फर्स्ट टाइम के भयो? सीमा पी भेट्यो है। के भयो? सी प्रिन्ट भयो। नेक्स्ट टाइम वाइ भेट्यो, फेरि टिएच। हाम्रो पाइथन भन्ने वर्ड छ। पाइथन भन्ने वर्डमा चाहिँ हामीले इटरेट गरेर राखेको छौँ होइन। अब लास्टमा चाहिँ के भयो? एन प्रिन्ट भयो होइन। अब सी इन वर्ड गरेको छौँ नि हामीले। अब त हाम्रो वर्डको त सबै क्यारेक्टर चाहिँ सकिसक्यो कि। अघि एन पनि प्रिन्ट भइसक्यो होइन। एनमा नि इटरेसन भइसक्यो। अब कहाँ जान्छ भन्दाखेरि चाहिँ यो एल्स पार्टभित्र जान्छ। किन? अर्को नेक्स्ट क्यारेक्टरै भेटेन क्या यसले। यस्तै पर्पजको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि फर एल्स एल्सको कन्डिसन युज गर्छौँ। हामीले प्र्याक्टिकली गर्दाखेरि चाहिँ एकदमै एकदमै थोरै युज केस हुन्छ एल्सको चाहिँ। सो यसलाई चाहिँ प्राय अब स्टडी गरेको पनि हुँदैन क्या। यो कुरा बुझ्नुभयो एल्सको? फर एल्स सिमिलरली वाइल एल्स भन्ने पनि हुन्छ होइन। यो चाहिँ पछि ज्याङ्गोमा टेम्प्लेट इन्जिन गर्दाखेरि चाहिँ अलिक धेरै काम लाग्छ। सो त्यो बेला अझै डिपली गर्छ है। यो चाहिँ एकदमै धेरै इम्प्लिमेन्टेसन हुन्छ यसको चाहिँ। फर एल्सको कुरा बुझ्नुभयो हजुरहरूले? ओके, अब यसरी नै वाइलको लागि पनि हामीले एल्स युज गर्न मिल्छ है। जस्तै अब वाइलको लागि पनि युज गरेर देखाइदिइहाल्छु। यसलाई रिप्लेस गर्थेँ है। काउन्टर इक्वल्स टु 0 भनेर राखेँ। वाइल काउन्टर इज लेस देन जस्तै 4 सम्म मात्रै रन गरेँ है। छिटो हुन्छ हाम्रो। प्रिन्ट काउन्टरलाई प्रिन्ट गराइदिएँ। काउन्टर प्लस इक्वल्स टु 1 गरेँ होइन। अब यसलाई रन गरेर हेरौँ है ल। फर्स्ट टाइम काउन्टरको भ्याल्यु के भयो भन्दाखेरि 0 भयो। 0 इज लेस देन 4 भनेर चेक गरेँ होइन। के भयो? ट्रु भयो। ट्रु हुने बित्तिकै
वाइल लुप भित्रको स्टेटमेन्ट रन भयो है। सो के भयो काउन्टर प्लस भयो, नेक्स्ट टाइम 2 भयो 3, अब 4 मा पनि 4 भयो, अब काउन्टरको भ्यालु 4 इज लेस देन 4 भन्ने कन्डिसन चेक भयो, यो के हुन्छ फल्स हुन्छ। जस्तै 4 इज लेस देन 4 गऱ्यो भने के हुन्छ फल्स हुन्छ। 4 इक्वल्स टु 4 चाहिँ ट्रु हुन्छ है। 4 इज लेस देन इक्वल्स टु 4 पनि ट्रु हुन्छ, बट 4 लेस देन 4 चाहिँ के हुन्छ फल्स हुन्छ है। सो अब फल्स भयो, फल्स हुने बित्तिकै यो कहाँ गयो एल्स पार्टभित्र गयो क्या। यो कुरा बुझ्नु भयो होला है। काउन्टरको भ्यालु दिएन भने डिफल्ट भ्यालु के हुन्छ भन्को, पाइथनमा चाहिँ डिफल्ट भ्यालु त्यसरी दिँदैन है गार्बेज भ्यालु। सीमा चाहिँ हाम्रो गार्बेज भ्यालु सीमा पनि दिँदैन थियो होला, क्यु बेसिकहरूमा चाहिँ गार्बेज भ्यालु दिन्थ्यो है। अब काउन्टर जस्तै काउन्टरको भ्यालु नदिएर हामीले केही पनि दिएनौँ भन्नुभयो होइन हजुरले। जस्तै केही पनि दिएन भने मैले COUNT काउन्ट भन्ने एउटा भ्यालु युज गरेँ होइन, त्यो त भेट्दै भेटेन हेर्नुहोस् त, एरर आउँछ यहाँबाट। VB स्क्रिप्टहरूमा चाहिँ दिन्छ क्या अरे यसरी गार्बेज भ्यालु, त्यसमा चाहिँ दिँदैन है। ओके, अब चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक है, मैले चाहिँ आज अलिक छिटो सघाउन खोजेको थिएँ वाइल र फर है। अर्को चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ के भन्दा इटरेटर है। अब यो लुपहरू सबै हामीले इटरेटर भनेर पढ्यौँ होइन। अब इटरेटरको कन्सेप्ट चाहिँ कस्तो हुन्छ त, इटरेटरले चाहिँ कस्तो प्रोटोकलहरू फलो गर्छ भन्ने कुरा पढ्नुपर्छ कि। जस्तै पाइथनमा चाहिँ इटरेटर भनेको के हो भन्दाखेरि चाहिँ अल दि अब्जेक्ट्स इन विच वी क्यान इटरेट के होइन। सो अनि इटरेटरले अब के प्रोटोकल फलो गर्छ त्यो हेरौँ है त। इटरेटर प्रोटोकल्स होइन, इटरेटर प्रोटोकल्स चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ इट मस्ट होइन इम्प्लिमेन्ट डन्डर इटर मेथड होइन। डन्डर इटर मेथड चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ है इटरेटरले। अनि नेक्स्ट भनेको चाहिँ अनि अर्को भनेको चाहिँ के भन्दाखेरि नेक्स्ट भन्ने मेथड पनि इम्प्लिमेन्ट गर्नै पर्छ क्या, डन्डर नेक्स्ट है मस्ट इम्प्लिमेन्ट। यो दुईटा कुरा चाहिँ एकदम इम्प्लिमेन्ट गर्नै पर्छ इटरेटरले होइन। अब यो कुरा चाहिँ हामी लाइक कभर गर्छौँ है, म्याजिक मेथड, यसलाई चाहिँ म्याजिक मेथड पनि भन्छ है। यस्तो खालको मेथडलाई डन्डर मेथडहरू हुन्छ नि, यसलाई चाहिँ म्याजिक मेथड पनि भन्छ है हामीले। पाइथनको म्याजिक मेथडहरू सर्च गरेर कसरी काम गर्छ हजुरहरू त्यो पनि स्टडी गर्नुहोस् है। अब जस्तै हिजो अस्ति हामीले के पढेको थियो भन्दाखेरि स्ट्रिङ अनि त्यसपछि लिस्टहरू चाहिँ इटरेबल अब्जेक्ट भनेर पढेको थियौँ नि। सो यो स्ट्रिङ लिस्ट टपल डिक्सनरी अनि सेट चाहिँ के हो भन्दाखेरि बिल्ट इन इटरेबल अब्जेक्ट हो क्या। अनि सबै इटरेबल अब्जेक्टले चाहिँ अब्जेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि इटर भन्ने मेथड हुन्छ क्या है। अनि हामीले चाहिँ अर्को एउटा फङ्सन पनि कल गर्न सक्छौँ, जस्तै इटर भन्ने फङ्सन कल गऱ्यो भने पनि होइन, यसले कल गर्ने चाहिँ के हो भन्दाखेरि यही म्याजिक मेथडै कल गर्छ कि यहाँभित्र गएर इटर भयो पास गरेको रहेछ सोर्समा जान्छ। सो अब यसको यो हामीले सोर्स कोडहरू हेर्दै गयो भने टाइम लाग्छ है। यसले चाहिँ लास्टमा गएर कहाँ कल गर्छ भन्दाखेरि डन्डर इटर मेथडमै कल गर्ने हो होइन। अनि अर्को भनेको लाइक नेक्स्ट भन्ने फङ्सन पनि हुन्छ होइन, यो अहिले युज गर्छौँ हामी है, यो दुइटै युज गर्छौँ। नेक्स्टले पनि लास्टमा गएर कहाँ कल गर्ने हो भन्दाखेरि यही म्याजिक मेथडमै कल गर्ने हो कि। अनि जस्तै हाम्रो चाहिँ रेन्जमा भन्दाखेरि लिस्टमा चाहिँ हामीले जस्तै ओके लिस्टको केसमा पनि त्यो अलिकति हुँदैन। जस्तै हामीले चाहिँ इटरेसन लिस्टको केसमा पनि हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि इटरेट गराउँदै गयो जस्तै लिस्टमा चाहिँ 5वटा एलिमेन्ट छ अरे होइन, इटरेबल अब्जेक्ट चाहिँ कतिवटा छ अरे भन्दा 5वटा छ अरे होइन। फेरि त्यस 5वटै अब्जेक्टमा हामीले नेक्स्ट गरेर फेरि अर्कोचोटि नेक्स्ट गरेर भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ नो डेटा फर इटरेसन भनेर एउटा एरर फ्याँक्छ क्या, स्टप इटरेसन भन्ने एउटा फ्याँक्छ कि। जस्तै हजुरहरूलाई म डेमो नै गरेर देखाइदिइहाल्छु है त। नेम्स इक्वल्स टु
एउटा नेम चाहिँ के युज गरेँ भन्दाखेरि जन भनेर युज गरेँ, अर्को चाहिँ सपोज जेन भनेर युज गरेँ होइन, दुईवटा नेम युज गरेँ होइन। सो अब एउटा नेम इक्वल्स टु यसलाई चाहिँ मैले एउटा इटर अब्जेक्ट बनाएँ है त, नेम्स भनेर गरेँ है। हेर्नुहोस् है यो इटर मेथड छ नि, यसले चाहिँ कल गर्ने यही नै हो लास्टमा गएर। अब यसमा चाहिँ हामीले इटरेट गर्नु पर्यो। फर लुपहरूमा चाहिँ हामीले फर आई इन रेन्ज भनेर त्यसरी गर्दाखेरि अटोमेटिकली इटरेट हुन्थ्यो, किन भन्दाखेरि चाहिँ त्यसको चाहिँ बिल्ट इन इटर मेथडहरू हुन्थ्यो, आफै ह्यान्डल गरिदिन्थ्यो त्यो फर लुपले चाहिँ। अब यसमा चाहिँ हामीले म्यानुअल्ली ह्यान्डल गर्न खोजिरहेको छ है। नेम इज इक्वल टु इटर नेम्स भनेर प्रिन्ट गऱ्यौँ, अनि नेक्स्ट सपोज नेम गऱ्यौँ होइन। अब यसले के प्रिन्ट गर्छ हेरौँ है त, रन गरेँ मैले, जन भनेर प्रिन्ट गरेँ नि फर्स्ट टाइम है, जन प्रिन्ट भयो। फेरि मैले के गरेँ, यही स्टेटमेन्ट रिपिट गरेँ, फेरि नेक्स्ट नेम गरेँ। यो के हो, हाम्रो इटर अब्जेक्ट हो होइन, यो भनेको इटरेबल अब्जेक्ट हो। इटरेबल अब्जेक्टमा चाहिँ हामीले नेक्स्ट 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 गर्दै गयो भने चाहिँ नेक्स्ट एलिमेन्ट प्रिन्ट हुँदै जान्छ कि। अब फेरि यसलाई रन गरिदिन्छु म, हेर्नुहोस् है त के भयो, जेन प्रिन्ट भयो। फर्स्ट टाइम यो नेक्स्टले नेम प्रिन्ट गरायो, फेरि यहाँबाट नेक्स्ट गरेर जेन प्रिन्ट भयो होइन। अब फेरि अर्को पनि गर्छु म, हेर्नुहोस् है त। अब यो केसमा के आउँछ, एरर आयो, स्टप इटरेसन भन्ने एउटा एक्सेप्सन रेज गरिदियो। किन भन्दा चाहिँ यसले चाहिँ इटरेसन गर्नको लागि चाहिँ इटर भ्याल्यु नै भेटेन क्या। यो कुरा बुझ्नु भयो हजुरहरूले? यो बुझ्नु भएको छ कि छैन? अहिले जेनेरेटर गर्दाखेरि यो कुराहरू चाहिन्छ है। क्लियर नहुनु भएकोहरूले भन्नुहोस् है। यो चाहिँ इटरेबल अब्जेक्ट हो, त्यही भएर यसलाई चाहिँ हामीले के गर्नु मिल्छ, इटर भन्ने मेथडभित्र राख्नु मिल्छ। अनि इटरमा यसलाई इटरेबल अब्जेक्ट बनाइसके पछाडि चाहिँ हामीले त्यसमा नेक्स्ट नेक्स्ट मेथड युज गर्न सक्छौँ है, एन्डसम्म। सो अब पाइथनमा फर लुपले चाहिँ कसरी काम गर्ने रहेछ त? फर लुप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हजुरहरूले त्यो इटर मेथड नेक्स्ट मेथडहरू युज गर्नुभयो भने चाहिँ त्यो सिम्पल वाइल लुपको लागि चाहिँ लाइक सिन्थेटिक सुगर हो कि जस्तो लाग्छ कि। जस्तै यही नेम्समै म एउटा चाहिँ फर लुपले कसरी काम गर्छ अनि इटर अब्जेक्ट बनायो भने चाहिँ कसरी काम गर्छ भनेर म देखाउँछु है त हजुरहरूलाई। फर नेम इन नेम्स भने होइन, प्रिन्ट नेम गरेँ मैले हो। यसले के प्रिन्ट गर्छ भन्दाखेरि यो दुईवटा नाम प्रिन्ट गर्छ होइन। अब त्यस्तै गरी अब इटरेबल बनाएँ मैले चाहिँ, अघि भनेको थिएँ नि वाइल लुपमा चाहिँ एउटा सिन्थेटिक सुगर थपिदिएको जस्तै हो फर लुप भनेर भनेको थिएँ नि मैले। सो अब त्यसको कन्सेप्ट चाहिँ हजुरहरूलाई दिन्छु है त म। जस्तै नेम इटर भन्ने चाहिँ मैले एउटा के भने, इटरेबल मेथड लाइक इटरेबल अब्जेक्ट बनाएँ होइन। यसमा चाहिँ के राखेँ, अघि सेम प्रोसेस अगाडि हामीले जे गरेको थियो त्यही गरेको है। यो इम्प्लिमेन्ट इटर भन्ने एउटा इम्प्लिमेन्ट गर्न खोजेको है हामीले, यो प्रोटोकल इम्प्लिमेन्ट गर्दैछौँ। नेम इटर इज इक्वल टु इटर नेम्स भनेर होइन। वाइल ट्रु भन्ने कन्डिसन के हो, अघि नै मैले भनेको थिएँ नि, फल्स नहुन्जेलसम्म चाहिँ यो के हुन्छ, रन भएको भइ गर्छ भनेको थिएँ नि। सेम हो है, त्यही भएर वाइल ट्रु राखिसकेपछि अब यो के भयो, इन्फाइनाइटली रन भएको भइ गर्छ है। ट्राई भनेर राखेँ, ट्राई भने चाहिँ एक्सेप्सन ह्यान्डलिङको कुरा हो, यो हामी लास्टमा पढ्छौँ। नेम इक्वल्स टु नेक्स्ट के गर्ने, नेम अन्डरस्कोर इटर। अघि नै हामीले जसरी अब यसलाई इटर अब्जेक्टमा ऱ्याप गरिदियो, इटर मेथडभित्र ऱ्याप गरिसकेपछि के भयो, इटरेबल भयो है। इटरेबल भइसकेपछि हामीले के गर्नु मिल्छ, नेक्स्ट मेथड इम्प्लिमेन्ट गर्नु मिल्छ। नेक्स्ट नेम इटर गर्दा फर्स्ट टाइम के हुन्छ, जनमा जान्छ। सेकेन्ड टाइम अब फेरि गरौँ है त, प्रिन्ट के गरिदिउँ हामी, नेम भनेर प्रिन्ट गरौँ है। एक्सेप्ट स्टप इटरेसन भन्ने यहाँ हाम्रो स्टप इटरेसन भन्ने चाहिँ
एक्सेप्सन रेज भएको थियो नि त, त्यही भएर मैले स्टप एक्सप्रेसनै युज गरेँ है, ब्रेक है। अब यो के भयो हेरौँ है त, फर लुपले के गर्छ भन्दाखेरि जन र जेन प्रिन्ट गरिदिन्छ होइन। अब मैले अहिले के भनेको थिएँ, फर लुप चाहिँ वाइल लुपको सिम्पल वाइल लुपको चाहिँ एउटा सिन्ट्याटिक सुगर हो भनेर भनेको थिएँ। सो अब यही फर लुपलाई चाहिँ मैले वाइलको फर्ममा इम्प्लिमेन्ट गर्न खोज्दैछु कि, नेम इटर इटर नेम्स भने होइन, वाइल ट्रु ट्राई गरेँ के भयो, नेममा चाहिँ नेक्स्टले के गर्छ भनेको थिएँ मैले, यो भ्याल्युमा इटरेट गर्दै जान्छ, यहाँ नेक्स्ट भएपछि फेरि यहाँबाट नेक्स्ट भएपछि यसमा जान्छ है। वाइल ट्रु भनेपछि हाम्रो इन्फाइनाइट लुप चल्ने भयो। सो म यसमा ब्रेक पोइन्ट लगाएर देखाउँछु है त हजुरहरूलाई। रन बल्क अपडेट, सरी डिबग गरौँ है, डिबग बल्क अपडेट गरेँ। अब यहाँसम्मको कुरा त प्रिन्ट भइसक्यो हाम्रो, यो जन र जेन छ नि, यो फर लुपबाट प्रिन्ट भएको है, यो दुइटा भ्याल्यु यहाँबाट त प्रिन्ट भइसक्यो। अब यहाँबाट प्रिन्ट गरेर हेरौँ है त, यसको चाहिँ लिस्ट इटरेटर अब्जेक्ट भनेको छ नि, एउटा इटरेबल अब्जेक्ट बनिसक्यो है। अब नेक्स्ट इटर गर्दाखेरि नेमको भ्याल्यु कति आयो, जन भनेर आयो, देखिराखेको छ कि छैन, प्रिन्ट भयो होइन। फेरि यो कन्डिसन के भयो, ट्रु भनेपछि त फेरि लुपभित्र इटरेट गर्छ यसले, फेरि नेक्स्ट टाइम के भयो, नेक्स्ट गऱ्यो जेन भन्ने भ्याल्यु भेट्यो है। अब प्रिन्ट गरिदियो, यहाँ जेन भन्ने भ्याल्यु प्रिन्ट हुन्छ हेर्नुहोस् है। अब फेरि नेक्स्ट गर्दाखेरि चाहिँ के भयो, स्टप इटरेसन भन्ने एक्सेप्सन रेज भयो कि। अनि यसले के गरिदियो, हामीले ब्रेक गर्यो। ब्रेकले के गर्छ भनेको थिएँ मैले, लुपलाई टर्मिनेट गराउँछ भनेको थिएँ। सो यो वाइल लुपलाई के गर्यो, टर्मिनेट गराइदियो। सो यहाँ के प्रिन्ट भयो भन्दाखेरि यो चाहिँ जन जेन भन्ने यो माथिबाट प्रिन्ट भयो, अनि त्यस पछाडिबाट अर्को जन जेन चाहिँ यो तल इटरेबल अब्जेक्टबाट प्रिन्ट भयो। यो कुराहरू बुझ्नु भएको भएन हजुरहरूले? एकदमै इम्पोर्टेन्ट टपिक हो है यो सेल्फ स्टडी पनि गरिँदैन होला पछि, यसको कन्सेप्ट चाहिँ सँगसँगै कोडै गर्दा पनि हुन्छ है हजुरहरूले। यसको कन्सेप्ट चाहिँ कस्तो हो भने, म यहाँ कमेन्ट गरिदिँदै जान्छु है त। कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कसरी चाहिँ लाइक वाइल लुपकै सिन्ट्याटिक सुगर हो भनेको चाहिँ कस्तो भन्दाखेरि, कस्तो ओके एट फर्स्ट यसको कन्सेप्ट म हजुरहरूलाई अहिले पिडिएफ बनाएर पठाइन्छ है, अहिले भ्याइँदैन फेरि। जस्तै अब हामीलाई चाहिँ के गर्नु पर्यो अरे भन्दाखेरि, एउटा कस्टम इटरेटर बनाउनु पर्यो अरे है। कस्टम इटरेटर बनाउने कुरा यो कभर गर्ने कि नगर्ने भयो होइन, यसले चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ फेरि। एउटा म त्यो म्याजिक मेथड युज गरेर कभर गरिदिन्छु है। जस्तै अब हजुरहरूलाई क्लासको कन्सेप्ट थाहा छ कि थाहा छैन, अलिअलि पढ्नु भएको होला सी प्रोग्राममा होइन, सी प्लस प्लसमा। क्लास चाहिँ एउटा मैले के क्लास बनाएँ भन्दाखेरि चाहिँ डुप्लिकेटर, यो लाइक इटरेबल अब्जेक्ट चाहिँ डुप्लिकेटर्स बनाएको भएर डुप्लिकेटर राखेँ है त नाम मैले। डिफाइन इनिट है, इनिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, डन्डर इनिट भनेको चाहिँ यसलाई चाहिँ कन्स्ट्रक्टर भनेर सम्झिनुहोस् है। अरू ल्याङ्ग्वेजमा चाहिँ हामीले कन्स्ट्रक्टर युज गर्छौँ। सेल्फ डट भ्याल्यु इक्वल्स टु है, सेल्फ भनेको चाहिँ अरू ल्याङ्ग्वेजमा हजुरहरूले दिस युज गर्नुहुन्छ नि, त्यही कुरा भयो है। अब इटर भन्ने एउटा के युज गरेँ, इटरेबल अब्जेक्ट हुनको लागि लाइक एउटा इटरेटर हुनको लागि चाहिँ के प्रोटोकल फलो गर्नुपर्छ भनेको थिएँ मैले। एउटा इटर भन्ने मेथड युज गर्नु पर्यो, अर्को नेक्स्ट भन्ने डन्डर इटर र डन्डर नेक्स्ट भन्ने मेथड चाहिँ युज गर्नुपर्छ भनेको थिएँ है। त्यही भएर मैले के गरेँ, एउटा त्यो डन्डरको बनाएँ होइन, पास गरिदिएँ। पासले के गर्छ, एक्जिट्स साइलेन्टली है, डिफाइन। अर्को चाहिँ नेक्स्ट भनेर, अर्को चाहिँ नेक्स्ट भन्ने एउटा बनाएँ है, रिटर्न
सेल्फ डट भ्याल्यु गरेँ मैले होइन। अब यो केसमा के भयो भन्दाखेरि चाहिँ हाम्रो इटरेटर बन्यो कि इटरेटरको प्रोटोकल फलो गर्यो हामीले, इटरेटर बन्यो कि अब हाम्रो है। यसमा हामीले केही पनि कन्डिसनहरू नै लगाएको छैन। अब इटरले चाहिँ के रिटर्न गर्ने र होइन, इटर अब इटरेबल अब्जेक्ट बनाउँदाखेरि त के त रिटर्न गर्नु पऱ्यो इटरले पनि। सो यसमा चाहिँ अहिले चाहिँ मैले आफैले रिटर्न गरिदिएको है। सेल्फ भनेको चाहिँ दिस रिटर्न गरे जस्तै भयो है। अरू ल्याङ्ग्वेजमा हामीले दिस गर्छौँ नि, त्यही भएर अहिलेलाई चाहिँ मैले सेल्फ रिटर्न गरिदिएँ है यसको केसमा। र सिम्पल इटरेटर बनाउन खोजेको है यो। इटरले के गरे, आफ्नै यही क्लासलाई चाहिँ पोइन्ट गरिदियो, रिटर्न सेल्फ भनेको यही क्लासलाई पोइन्ट गरिदियो। अनि नेक्स्टले चाहिँ के गरिरहेछ, यो भ्याल्यु छ नि जुन युजरले पठाउने भ्याल्यु, यसलाई रिटर्न गरिरहेछ है। अब यो त इटरेबल अब्जेक्ट भयो। अब यसमा हामीले एउटा इटरेटर चलायो है त, फर डुप्लिकेट इन के गरौँ भन्दाखेरि डुप्लिकेटर 5 भनेर पठाइदिएँ है मैले, पास गरेँ अहिले केसमा। अब यसमा के गरेको भन्दाखेरि यो चाहिँ कन्स्ट्रक्टर जस्तै हो भनेको थियो नि। हाम्रो सुरुमा क्लासलाई कुनै अब्जेक्टमा असाइन गर्दाखेरि चाहिँ हामीले सुरुमा भ्याल्यु पठाउँछौँ नि होइन। सो त्यही पठाएको है यहाँ कन्स्ट्रक्टरमा चाहिँ भ्याल्यु पठाइदिएको हो यो 5 भनेको। यसलाई म अझै एउटा भेरिएबलमा असाइन गर्छु, अझै क्लियर होला हजुरहरूलाई। अरू ल्याङ्ग्वेजमा चाहिँ क्लासको कन्सेप्ट युज गर्नुभएको भयो है। डुप्लिकेट्स भने है, पास गरेर छु अहिले चाहिँ। अब यसमा मलाई के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि चाहिँ डुप्लिकेट प्रिन्ट गर्नु पर्यो सपोज। अब यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ इन्फाइनाइट रन गरिदिन्छ कि लुप। किन इन्फाइनाइट रन गरिदिन्छ भन्दाखेरि यो डुप्लिकेटर हाम्रो छ नि जुन, यो डुप्लिकेटरले चाहिँ के गर्छ भन्दा एभ्री टाइम हाम्रो नेक्स्ट रन गर्दाखेरि चाहिँ सेम डट भ्याल्यु रिटर्न गरे गर्छ। हाम्रो यो ब्रेक गर्ने त कुनै कन्डिसनै राखेको छैन कि हामीले। सो यसले के गरिदिन्छ भन्दाखेरि डुप्लिकेट रन गर्दाखेरि चाहिँ इन्फाइनाइटली रन गरे गर्छ कि 5555 रन भइराखेको छ नि, इन्फाइनाइटली रन हुन्छ कि कहिले स्टपै हुँदैन है। जस्तै अहिलेलाई चाहिँ मैले यसलाई स्टप गरिदिएँ, फेरि मेरो ऱ्यामको कभर गरिदिन्छ यसले। अब यो इटरेटरलाई चाहिँ अलिकति मोडिफाई गरौँ है त। जस्तै कतिचोटि रिपिट गर्ने यो इटरेटरलाई भन्ने कुरा चाहिँ राखौँ न त। मेन कन्सेप्ट भनेको चाहिँ हजुरहरूले छ नि यो इटर र नेक्स्ट चाहिँ युज गरेर बनाउनु पर्यो इटरेबल अब्जेक्ट चाहिँ होइन। एउटा इटरेटर बनाउनलाई चाहिँ इटर र नेक्स्ट हुनु पर्यो। अब यो इटर र नेक्स्टलाई चाहिँ हजुरहरूले कसरी अब प्रोग्रामिङको थ्रु कसरी कन्ट्रोल गर्नुहुन्छ भन्ने कुरा हो कि। सेल्फ डट म्याक्स यो जुन हाम्रो डन्लर इनिट छ नि, यो भित्र भएको चाहिँ हामीले पुरै क्लासभित्र भएको सबै फङ्सनबाट चाहिँ एक्सेस गर्न सक्छौँ कि यो भेरिएबललाई चाहिँ। म्याक्स रिपिट भयो। म्याक्स रिपिट भनेर युज गरेर सेल्फ डट काउन्टमा चाहिँ सपोज फर्स्ट टाइम चाहिँ 0 राख्यो है। अघि हाम्रो इन्फाइनाइटली रन भइराखेको थियो नि, त्यो चाहिँ कहाँबाट रन भयो भन्दाखेरि नेक्स्ट गर्दाखेरि चाहिँ जहिले सेल्फ डट भ्याल्यु रिटर्न गर्यो कि यसले यो सेल्फको भ्याल्यु चाहिँ चेन्जै भएन क्या। त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो लुप चाहिँ इन्फाइनाइटली रन भएको भइ गऱ्यो होइन। सो अब यसलाई चाहिँ अलिकति मोडिफाई गरिदिउँ है त हाम्रो इटरेटरलाई चाहिँ। इफ सेल्फ डट काउन्ट युज गरेको छ होइन, काउन्ट लेस देन सेल्फ डट म्याक्स रिपिट्स, यो केसमा चाहिँ के गरिदिउँ भन्दाखेरि सेल्फ डट काउन्ट प्लस इक्वल्स टु 1 होइन, रिटर्न
सेल्फ डट भ्याल्यु रिटर्न गर्यो यो केसमा चाहिँ होइन। अब यो भ्याल्यु चाहिँ हाम्रो कस्तो कस्तो केस आयो भन्दाखेरि चाहिँ अब यो 5 छ नि, अघि इन्फाइनाइटली प्रिन्ट भएको थियो, अब यो 5 चाहिँ कतिचोटि प्रिन्ट गराउनु त भन्ने कुरा आयो कि। जस्तै 5 चाहिँ अब मैले 10 चोटि प्रिन्ट गराएँ अरे होइन, रिटर्न सेल्फ डट भ्याल्यु। अब इफ कन्डिसन त भयो होइन। अब यहाँबाट चाहिँ हामीले के गर्नुपर्छ, नेक्स्टमा चाहिँ अघि हाम्रो स्टप इटरेसन भन्ने चाहिँ एउटा एक्सेप्सन रेज भएको थियो नि, त्यो एक्सेप्सनलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि रेज गरिदिउँ है त। कस्टम इटरेटर भनेको चाहिँ के हो भनेर क्वेसन गर्नुभएको छ, सरी है मैले हेरेकै थिएन होइन। कस्टम इटरेटर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै लिस्ट हामीले बनायो नि, एउटा लिस्ट भन्ने अब्जेक्ट बनायो नि, लिस्ट पनि के हो भन्दा एउटा इटरेबल अब्जेक्ट हो कि। त्यस्तै खालको हामीलाई कस्टम अब्जेक्ट बनाउनु पर्ने केसहरू एकदमै धेरै आउँछ कि यो डेभलपमेन्टको काम गर्दाखेरि चाहिँ। त्यस्तै खालको के लिस्ट जस्तै अब्जेक्ट बनाएको हो क्या हामीले। लिस्टमा पनि के हुन्छ भन्दाखेरि भित्र चाहिँ एउटा इटर भन्ने अब्जेक्ट पनि हुन्छ, नेक्स्ट भन्ने पनि हुन्छ कि। अनि त्यही लिस्टमा हामीले के गरेको थियौँ भन्दा लुप चलाएको थियो नि, फर लुप। त्यस्तै गरी अहिले चाहिँ हामीले यो कस्टम हामीले आफैले बनाएको इटरेटरमा चाहिँ होइन यो चलाइराखेको छौँ कि, लुप चलाइराखेको छौँ हामीले। यो कुरा बुझ्नुभयो इटरेटर किन बनाउँछ भनेर, कस्टम इटरेटर भनेको के हो बुझ्नुभयो? मौसमी ओके। सो के भयो भन्दाखेरि अब यसलाई हामीले के गरिदिन्छौँ, स्टप इटरेसन गरेको थियो नि अघि, स्टप इटरेसन रेज भएको थियो नि, भने पछाडि इटरेटरले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ नेक्स्ट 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 गर्दै गयो। अनि त्यसपछि हाम्रो चाहिँ कन्डिसन सेटिस्फाई भइसके पछाडि चाहिँ स्टप इटरेसन भन्ने चाहिँ रेज गरिदिने रहेछ नि त। त्यही भएर हामी पनि यहाँ के गरिदिउँ भन्दाखेरि चाहिँ स्टप इटरेसन नै रेज गरिदिउँ है त। ल अब एकचोटि फेरि यसलाई रन गरेर हेरौँ है। नट सपोर्ट इन्स्टेन्स अफ आइएनटी एन्ड टुपल भने होइन, कहाँनिर इस्यु आएछ त, सेल्फ डट म्याक्स रिपिट्स भएछ है, यो म्याक्स रिपिट्स नै युज गरेको छ माथि। ओके सेल्फ डट काउन्ट, काउन्ट चाहिँ यो भयो, म्याक्स रिपिट। ओके हेर्नुहोस् है, यहाँ एरर के आयो भन्दाखेरि हिजो हामीले टुपलमा के गरेको थियौँ भन्दाखेरि यो कमा राख्यो भने अटोमेटिकली यो टुपल भइदिन्छ भनेको थियो नि। हो नवीनजीले चाहिँ ठ्याक्कै नोटिस गरिराख्नु भएको रहेछ, यो कमाले गर्दाखेरि चाहिँ टुपल बनिदियो कि। ए एकदम एक्सपेक्टेड चाहिँ थिएन। ओके हेर्नुहोस् त अब के भयो भन्दाखेरि चाहिँ 10 चोटि प्रिन्ट भयो, 1 2 3 4 5 6 यो गर्नै पर्दैन, 10 चोटि प्रिन्ट भयो होइन। किन भन्दाखेरि चाहिँ हामीले यहाँ 10 को कन्डिसन दिएको छौँ नि। यहाँ हेर्नुहोस् त अब एउटा पोजिसनमा आएर एउटा पोइन्टमा आएर चाहिँ के भयो भन्दाखेरि यसले स्टप इटरेसन भन्ने चाहिँ एक्सेप्सन रेज गरिदियो। अनि त्यही भएर यो के भयो हाम्रो लुप पनि स्टप भयो कि। यो कुरा बुझ्नुभयो त? बुझ्नुभएको छैन भने म यो कोड स्निपेट्स पठाइदिन्छु होइन, हामीसँग धेरै टाइम छैन, यो हजुर एकचोटि स्टडी गर्नुहोस् अनि त्यस पछाडि बुझ्नुहुन्छ है। म यति पठाइदिन्छु, कपी गरेर राख्नुहोस् है। इन्डेन्टेसनहरू चाहिँ मिलेन छ। अब अर्को कुरा चाहिँ अघि हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ जस्तै यो उसमा चाहिँ अटोमेटिकली आइटिआर र नेक्स्ट भन्ने इटर र नेक्स्ट भन्ने मेथड चाहिँ होइन अटोमेटिकली युज गर्न मिल्छ भनेको थियो। लाइक त्यसले पनि एट द एन्ड कल हुने चाहिँ इटर र नेक्स्टलाई कल गर्छौँ भनेको थियो नि। त्यसको पनि डेमोन्स्ट्रेट गरिहालौँ है त। डुप्लिकेट्स भनेको छौँ नि हामीले। सो यसलाई चाहिँ के गरौँ भन्दाखेरि इटर एउटा भेरिएबलमा लिउँ होइन, लाइक डुप्लिकेट इटरेटर इक्वल्स टु अनि इटर डुप्लिकेट गरेँ मैले है, डुप्लिकेट्स। यसलाई चाहिँ के गरिदियो भन्दाखेरि अघि नै हामीले अगाडि गरेको थियौँ नि, इटर नेक्स्ट गरेको थियो नि लिस्टमा, त्यस्तै गरी गरेको है। यो चाहिँ एउटा लिस्ट जस्तै इटरेटर भयो। त्यो इटरेटरलाई चाहिँ हामीले डुप्लिकेट भन्ने भेरिएबलमा राखेको छौँ होइन। सो यसमा चाहिँ हामीले इटर मेथड युज गऱ्यो है, अनि एउटा भेरिएबलमा असाइन गरिदियो। अब यसमा हेरौँ है त, नेक्स्ट गरौँ। नेक्स्ट के हो, डुप्लिकेट इटरेटर होइन, यसलाई प्रिन्ट पनि गराइदिउँ है त। रन के प्रिन्ट भयो, 5 मात्र प्रिन्ट भयो।
किन हामीले नेक्स्ट एकचोटि गरेको छौँ, हाम्रो लिमिट कति छ भन्दा 10 चोटिको लिमिट छ होइन। भने पछाडि फेरि 2 3 4 5 6 1 2 1 2 3 4 5 ओके 6वटा राखेँ है अहिले मैले नेक्स्ट भनेर फेरि रन गरेँ। अब के भयो 6वटा प्रिन्ट भयो होइन। अब चाहिँ अलिक धेरै नै राखेँ है मैले। अब के हुन्छ हेरौँ है त। यहाँ आएर के भन्दा स्टप इटरेसनमा गयो कि किन भन्दा 10वटा प्रिन्ट भइसक्यो। 10वटा प्रिन्ट भइसकेपछि फेरि नेक्स्ट भयो। नेक्स्ट हुँदाखेरि त के छ हाम्रो यहाँ यदि यो 10को लिमिट क्रस भयो भने भ्याल्यु म्याक्स रिपिट के छ 10 छ। 10को लिमिट क्रस हुने बित्तिकै रेज स्टप इटरेसन भनेर गरेको थियौँ हामीले है। त्यही भएर यहाँ आएर के भयो भन्दाखेरि स्टप इटरेसन रन भयो, रेज भयो है। यो कुरा बुझ्नुभयो? यो बुझ्नु भएको भएन हजुरहरूले? ल बुझ्नु भएको भयो। एउटा असाइनमेन्ट है हजुरहरूलाई। युजर डिफाइन्ड इटरेटरबाट चाहिँ 5 मिनट ब्रेक। ओके त्यति बेलासम्म चाहिँ एउटा असाइनमेन्ट गरौँ है त। एउटा असाइनमेन्ट नोट गरौँ है त। हाफ एन आवर बाँकी छ, 5 मिनट ब्रेक। ओके राइट अ प्रोग्राम होइन टु प्रिन्ट 5NX series using user defined iterator है त। यो गर्नुहोस् है। मैले त्यहाँ मेसेज गरिदिएको छु हजुरहरूलाई। यो प्रोग्राम एकदम कम्पलसरी है। मलाई मेरो मेल आइडी पनि दिन्छु, त्यसमा पठाइदिनुहोस् सबैले। मेल आइडी दिएको छु, त्यसमा सबैले मेल गरिदिनुहोस् है। फाइल बनाएर पठाइदिनुहोस् है मलाई, म चेक गर्छु। ए जतिवटा प्रिन्ट गर्दा पनि हुन्छ। अघि मैले त्यो जसरी डुप्लिकेटरमा म्याक्स रिपिटको कन्डिसन राखेको थिएँ नि 10 15 20 अब त्यो युजरले इनपुट गर्न दिए पनि हुन्छ। एज यर युज विस होइन मिनिमम 10 चाहिँ हुनु पर्यो।
अब जेनेरेटर स्टार्ट गरौँ है एकछिन ब्रेक भयो ओके मैले कोड स्निपेट पनि पठाएको छु हजुरहरूले त्यो कोड कपी गर्नुहोस् है अनि त्यस पछाडि 596 सिरिज एकदम कम्पलसरी नै भनेको छु मलाई सबैको मेल आउनुपर्छ है 43 हुनुहुन्छ सायद कतिजना 40 जना चाहिँ पाइथन पढ्न आउनुभएको होला अराउन्ड 39 40 जना सबैको चाहिन्छ है ओके अब अर्को टपिक चाहिँ के छ भन्दाखेरि अहिले त हामीले इटरेटर हेऱ्यौँ कस्टम इटरेटर कसरी बनाउने पनि हेऱ्यौँ होइन इटरेटर बनाउने भनेको चाहिँ त्यही इटरेबल अब्जेक्ट बनाउने भइहाल्यो लाइक लिस्टहरू बनाएको जस्तै गरी होइन सो अब अर्को चाहिँ हाम्रो के आयो भन्दाखेरि पाइथनमा अर्को टपिक भनेको जेनेरेटर है जेनेरेटर इन पाइथन पाइथनको जेनेरेटरमा के हुन्छ हेरौँ है त पाइथनको जेनेरेटर भनेको के हो त जेनेरेटर टपिक चाहिँ बुझ्नु अलिकति कम्प्लेक्स हुनसक्छ है त्यही भएर यो चाहिँ अलिकति राम्रोसँग हेरौँ है जेनेरेटर भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम सिम्प्लिफाइड इटरेटर जस्तै हो क्या होइन अघि इटरेटरमा चाहिँ हामीले इटर नेक्स्ट भन्ने मेथड युज गऱ्यो होइन डन्डर इटर डन्डर नेक्स्ट भन्ने तर जेनेरेटरमा चाहिँ त्यसलाई युज गर्नै पर्दैन जेनेरेटर अलाउज अस टु राइट इटरेटर होइन इन लाइक इन एन एलिगेन्ट सिन्ट्याक्स के यसले चाहिँ हामीलाई त्यो इटर नेक्स्ट मेथड राख्न चाहिँ एकदमै त्यो दिँदैन कि यसको प्रोटोकलमा चाहिँ इटर नेक्स्ट राखिराख्नु पर्दैन है सो कस्तो हुन्छ भने इटरेटर भनेको चाहिँ एनी लाइक जेनेरेटर इज अल्सो होइन एन इटरेटर होइन बट नट भाइस भन्छ है सबै इटरेटर जेनेरेटर हुँदैन तर सबै जेनेरेटर इटरेटर हुन्छ है तर यसले कसरी इटरेट गर्छ इट एभोइड्स होइन डन्डर इटर मेथड अनि त्यस पछाडि डन्डर नेक्स्ट मेथड यो दुइटालाई चाहिँ यसले अभोइड गर्छ है अब कसरी बनाउने त मेन चाहिँ अब मेन कुरा चाहिँ के छ भन्दाखेरि क्रिएटिङ जेनेरेटर्स अब कतिजनाले जिएस गर्नुभयो जिएसमा पनि जेनेरेटर कन्सेप्ट छ होइन अब जिएस पनि गरिसक्नु भएको हुनसक्छ है जेनेरेटर चाहिँ कसरी क्रिएट गर्ने त जेनेरेटर भनेको चाहिँ कस्तो हुन्छ भने फङ्सन हो होइन त्यो फङ्सनमा चाहिँ इल्ड स्टेटमेन्ट युज गर्छ इल्ड स्टेटमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ it also returns the value होइन but is slightly different होइन के भन्छ इज स्लाइटली डिफरेन्ट देन रिटर्न स्टेटमेन्ट के अब यस के भन्न खोजेको हो भन्दाखेरि चाहिँ इल्ड स्टेटमेन्टले पनि हाम्रो त्यो भ्याल्यु रिटर्न गर्ने काम नै गर्छ होइन तर टोटल्ली कस्तो भने रिटर्न स्टेटमेन्टले जसरी चाहिँ गर्दैन कि अलिकति डिफ्रेन्ट वे छ है रिटर्न स्टेटमेन्टले चाहिँ फङ्सनलाई टर्मिनेट गरिदिन्छ इल्ड स्टेटमेन्टले चाहिँ के गर्छ फङ्सनको करेन्ट स्टेटलाई चाहिँ ट्र्याक गरेर राख्छ ओके यहाँ इटर र नेक्स्ट युज नगर्दा त त्यसलाई इटरेटर भन्दैन होइन भन्नुभयो होइन हो त्यही त अघि मैले भने नि त त्यो कस्तो हुन्छ भने सबै इटरेटर चाहिँ जेनेरेटर हुँदैन होइन एन्ड बट सबै जेनेरेटर चाहिँ इटरेटर हुन्छ भनेको थिएँ होइन अनि जेनेरेटरले चाहिँ इटरेटर बनाउन दिन्छ बट कस्तो वेमा भन्दाखेरि चाहिँ विदाउट युजिङ इटर र नेक्स्ट के इटर र नेक्स्ट मेथड चाहिँ हामीले युज गर्नै पर्दैन क्या जेनेरेटर यो चाहिँ मेमोरी एफिसियन्ट पनि हुन्छ एउटा कुरा चाहिँ अब जस्तै लिस्टहरू जस्तै इटरेटर बनाउने हो भने इटरेटर र नेक्स्ट एकदम कम्पलसरी हुन्छ जेनेरेटरको चाहिँ अब बिल्डिङ मेकानिजममै इटर र नेक्स्ट चाहिँ बनाउनु पर्दैन भनेको छ क्या एकैछिन है त generator allows you to
राइट इटरेटर्स इन एन्ड लाइक के भन्छ एलिगेन्ट वे भनौँ न होइन एलिगेन्ट वे एलिगेन्ट सिन्ट्याक्स होइन इटर ओभर इटर र नेक्स्ट है ओके यो कन्सेप्ट चाहिँ अलिकति अब कन्फ्युजन भएको भए चाहिँ कसरी बुझ्नुहोस् भने लिस्टहरू पनि इटरेबल अब्जेक्टै हो जेनेरेटर पनि इटरेबल अब्जेक्टै हो क्या तर लिस्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि इटर र नेक्स्ट डन्डर इटर र डन्डर नेक्स्ट मेथड युज हुन्छ बट यो जेनेरेटरको केसमा चाहिँ यो दुइटा युज गर्नु पर्दैन भनेर पाइथनको डकुमेन्टेसनमा मेन्सन छ क्या अब यसमा कन्फ्युजन भएको भए एकचोटि यसको कन्सेप्ट नै यही दिएको छ सो एकचोटि डकुमेन्टेसन पनि पढ्नुहोस् न है अब इल्डले चाहिँ के गर्छ भने मैले इल्डले पनि रिटर्न गरिदिन्छ रिटर्न स्टेटमेन्टले पनि भ्याल्यु रिटर्न गर्ने नै काम गर्छ क्या फङ्सनबाट तर डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ रिटर्नले चाहिँ अब त्यो फङ्सनलाई टर्मिनेट गरिदिन्छ त्यो फङ्सनभित्र भएको भेरिएबलहरू सबैलाई क्लोज गरिदिन्छ होइन आइडेन्टिफायरहरू त्यो भित्र भएको आइडेन्टिफायरहरूको सबैलाई के गरिदिन्छ भन्दाखेरि डिलिट गरिदिन्छ क्या सबैलाई इरेज गरिदिन्छ बट इन केस अफ जेनेरेटर चाहिँ के हुन्छ भन्दाखेरि त्यो फङ्सनको चाहिँ पुरानो स्टेट पनि त्यसले सेभ गरेर राख्छ अनि यसको केसमा पनि हामीले नेक्स्ट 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 गर्दै जान मिल्छ कि होइन नेक्स्ट गर्दै जान मिल्छ अब यो चाहिँ अलिकति कन्फ्युजिङ छ कि इटर र नेक्स्ट युज नगर्दा नि हुन्छ भनेको छ फेरि पछि चाहिँ नेक्स्ट गर्नुपर्छ भनेको छ होइन अब यो कुरा चाहिँ गर्दै गएपछि बुझिन्छ है जस्ट एउटा म इक्जाम्पल दिइहाल्छु अब जेनेरेटर फङ्सन चाहिँ कसरी डिफाइन गर्ने हेरौँ है त भन्छ अघि नगो डुप्लिकेटरै युज गर्ने कि ओके डुप्लिकेटर युज नगरौँ है डुप्लिकेटर युज गर्दाखेरि पनि हुन्छ भन त ओके अघि नगो डुप्लिकेटरले माथि कसरी काम गरेको थियो होइन अघि नगो डुप्लिकेटरको जस्तै अलिकति डिफ्रेन्टली युज गरिदिन्छ है म डुप्लिकेटरै युज गर्छु तर अलिकति डिफ्रेन्टली युज गरिदिन्छ है अब अघि नगो डुप्लिकेटर हामीले के युज गरेको थियो एउटा इनिट युज गरेको थियो अनि इटरेटर मेथड युज गरेको थियो अनि अर्को नेक्स्ट युज गरेको थियो है जेनेरेटर चाहिँ के भनेको छु मैले नट अ क्लास के इट्स अ फङ्सन होइन जेनेरेटर भनेको चाहिँ के हो फङ्सन हो है सो अब जस्तै डिफाइन डुप्लिकेटरै भनेर मैले डिफाइन गरेँ है त डिफाइन डुप्लिकेटर यसमा चाहिँ मैले के लिएँ भन्दा भ्याल्यु लिएँ है while true yield भ्याल्युलाई चाहिँ मैले के गरिदिएँ इल्ड गरिदिएँ होइन ट्रु हुँदाखेरिसम्म अब यो इल्ड युज गरेको छ नि यो युज गर्ने बित्तिकै पाइथनको चाहिँ बाइट कोडबाट चाहिँ पाइथनले के अन्डरस्ट्यान्ड गर्छ भन्दाखेरि यो चाहिँ जेनेरेटर रहेछ भनेर अन्डरस्ट्यान्ड गरिसक्यो यो पाइथनले अब नभए हेरौँ है त डुप्लिकेट्स इक्वल्स टु डुप्लिकेटर यसमा चाहिँ 5 पठाइदिउँ है त डुप्लिकेट्स इक्वल्स टु डुप्लिकेटर 5 भनेर पठाएँ मैले है अब यसको टाइप प्रिन्ट गरौँ टाइप डुप्लिकेट्स डुप्लिकेट्सको टाइप के आउँदो रहेछ प्रिन्ट गरेर हेरौँ है त हेर्नुहोस् त क्लास जेनेरेटर भनेर आयो नि भनेपछि इल्डले गर्दाखेरि के भइदियो भन्दाखेरि जेनेरेटर हो भनेर बुझिसक्यो क्या पाइथनले अब अघि नै हामीले इन्फाइनाइट 5 प्रिन्ट गरेको थियो नि त्यस्तै गरी प्रिन्ट गर्ने हो त ओके फर्स्टमा चाहिँ त्यही नै गर्नु पर्ला जस्तो है त फर यो अलिकति बुझ्नलाई अलिकति कम्प्लेक्स छ है डुप्लिकेट इन डुप्लिकेट्स प्रिन्ट डुप्लिकेट इल्ड भ्याल्यु गर्यो भ्याल्यु इल्ड गर्छ प्रिन्ट डुप्लिकेट गर्छ ओके हेर्नुहोस् यसले इन्फाइनाइट 5 प्रिन्ट गरिदियो होइन अब यसले काम कसरी गरिराखेको छ त यहाँ वाइल ट्रु गरेको छ यहाँ अर्को लुप पनि चलाएको छ होइन कन्सोल ह्याङ हुन्छ त्यही भएर बन्द गरिदिएँ मैले अनि त्यसपछि फेरि यहाँ डुप्लिकेट्स भनेको ओके यो के भयो भन्दाखेरि यसले चाहिँ यो जेनेरेटरमा चाहिँ लुप चलायो होइन यो इटरेबल अब्जेक्ट भनेको थियो इटरेबल अब्जेक्ट भन्ने बित्तिकै अब यो लुप चलाउन मिल्यो होइन सो यसले प्रिन्ट गर्दाखेरि चाहिँ के प्रिन्ट गरिदियो भन्दाखेरि यहाँबाट 5 पास भएको छ यो इटरेबल अब्जेक्टमा चाहिँ के
पास भएको छ भन्दा यो भ्याल्युमा 5 पास भएको छ है। सो 5 पास भयो यहाँभित्र व्हाइल ट्रु गरेको छ। अघि नै हाम्रो नेक्स्ट मेथड युज गरेको थियो नि होइन, नेक्स्ट मेथडले चाहिँ हाम्रो के हुन्थ्यो इन्फाइनाइट लुप चलाइदिइराखेको थियो। अब यसमा त्यस्तै खालको केस आइदियो क्या। अब यहाँ पनि हामीले कुनै बााउन्डेसन राखेको छैन अनि यो इन्फाइनाइटली रन भएको भयो गयो, इल्ड गर्यो भ्याल्यु इल्ड गर्दाखेरि के भयो यहाँ 5 भयो होइन, यो भ्याल्युमा के आयो 5 आयो। यसले के गरिदिन्छ भने चाहिँ रिटर्न गरिदिन्छ भनेको थिएँ मैले। यहाँबाट के भयो 5 रिटर्न भयो, प्रिन्ट के भयो 5 प्रिन्ट भयो होइन। नेक्स्ट टाइम फेरि लुप चल्यो। अब फेरि स्टेटमेन्ट कहाँबाट स्टार्ट हुन्छ भन्दा यहाँबाट स्टेटमेन्ट स्टार्ट हुन्छ क्या। जस्तै यहाँ चाहिँ भ्याल प्लस 1 छ भने चाहिँ होइन यहाँबाट स्टेटमेन्ट स्टार्ट हुन्छ कि अब चाहिँ नेक्स्ट टाइम चाहिँ है। सो अझै अलिकति सजिलो एक्जाम्पल दिन्छु है म बुझ्नको लागि। यो अलिकति कम्प्लेक्स भयो जस्तो छ होइन। डिफाइन माई डुप्लिकेटर भनेर एउटा डिफाइन गरेँ होइन। यसमा चाहिँ के लिए भन्दा मैले भ्याल्यु लिएँ, इल्ड गरेँ भ्याल्यु होइन, के इल्ड गरेँ मैले भ्याल्यु इल्ड गरेँ है। फेरि नेक्स्ट के गरेँ, फेरि नेक्स्ट टाइम पनि भ्याल्यु नै इल्ड गरेँ। अघि मैले व्हाइल ट्रु गरेको थिएँ इन्फाइनाइट थियो, अब चाहिँ यो के भयो फाइनाइट भयो है। अब यो के भयो इल्ड भ्याल्यु इल्ड भ्याल्यु इल्ड भ्याल्यु भनेर 3 चोटि इल्ड गरेँ। अघि नै हाम्रो के थियो इटर अब्जेक्ट लाइक नेक्स्ट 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 गर्दै जान्थ्यो, नेक्स्ट भित्र कति भ्याल्यु भेटिन्छ त्यति बेलासम्म त मिल्थ्यो, त्यस पछाडि मिस्टेक हुन्थ्यो नि। सेम त्यस्तै केस आउँछ है यसमा पनि। इक्वल्स टु माई डुप्लिकेटर, यसमा चाहिँ 5 भन्ने भ्याल्यु पास गर्थ्यो। अब यहाँबाट बुझौँ है, माई डुप्लिकेटर 5 भनेर भ्याल्यु पास गर्दैछु। यो 5 कहाँ गयो भन्दाखेरि यसमा गयो है। अब प्रिन्ट नेक्स्ट माई अन्डरस्कोर जेन, यसरी हुन्छ कि हुँदैन एक्चुअली रन गरिहाल्नु त्यसलाई भयो है। ल हेर्नुहोस् है त अब यहाँ के भयो भन्दाखेरि नेक्स्ट माई जेनेरेटर गरेँ मैले है। माई डुप्लिकेटरले एउटा इन्स्टेन्स बनाएँ, यसमा 5 भन्ने भ्याल्यु पास गरिदिने भयो होइन यो माई जेनले। सो नेक्स्ट गरेँ, नेक्स्ट गर्दाखेरि के भयो फर्स्ट इल्डमा गयो। इल्डले के गरिदिन्छ भनेको थिएँ मैले रिटर्न गरिदिन्छ, तर फङ्सनको त्यो स्टेट चाहिँ के गरिराख्छ सेभ गरिराख्छ। त्यही भएर अहिले यहाँबाट रिटर्न भयो है। सो के भयो प्रिन्ट भयो। फेरि अर्को प्रिन्ट स्टेटमेन्ट युज गरेँ मैले, सपोज नेक्स्ट माई अन्डरस्कोर जेन। अब के भयो फेरि भ्याल्यु प्रिन्ट हुन्छ हेर है, अर्को भ्याल्यु प्रिन्ट भयो। अब अर्को भ्याल्यु प्रिन्ट भयो, फेरि अर्को। अब चाहिँ 2 चोटि गरिदिएँ है मैले। अब यसमा के हुन्छ हेर्नुहोस् है त, यहाँ आएर स्टप इट्रेसन एररै रेज गर्यो। किन भन्दाखेरि चाहिँ हामीले 3 चोटि मात्रै इल्ड गरेको छ, यहाँ चाहिँ के भयो 4 चोटि नेक्स्ट गरेको छौँ। यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एरर रेज भयो। यसको जेनेरेटरमा पनि इन्टरनल मेकानिजममा चाहिँ इटर मेथडहरू युज भएको छ है। हामीले जेनेरेटर डिफाइन गर्दाखेरि मात्रै युज गर्नु नपर्ने हो, इन्टरनल मेकानिजममा अलरेडी युज गरिसकेको छ पाइथनको कोरमा चाहिँ। यो अलिकति कन्फ्युजिङ भयो होला है बुझ्नलाई। यो बुझ्नु भएको छैन यो अहिले गरेको इल्डको चाहिँ। अलिक कन्फ्युजिङ भयो ओके। यसलाई चाहिँ के बुझ्नुहोस् भन्दाखेरि हामीले यो नेक्स्ट गर्छौँ नि, नेक्स्टले चाहिँ के गरिरहेको थियो अघि नै हाम्रो भन्दाखेरि लिस्टमा नि इटरेट गर्ने काम गरिरहेको थियो नि है। जस्तै लिस्टबाट रिलेट गर्छु है त म यसलाई चाहिँ। लिस्ट 1 इक्वल्स टु चाहिँ 1,2,3 गरेँ होइन। 1,2,3 गरेँ मैले लिस्ट 1 भनेको है। एल इक्वल्स टु इटर लिस्ट 1 गरेँ मैले हो। अघि नै हामीले के गरेको थियौँ भन्दाखेरि इटर लिस्ट 1 गरेको थियो, अनि नेक्स्ट अब प्रिन्ट नेक्स्ट एल गऱ्यो सपोज है। यहाँ यसलाई मैले कमेन्ट गरिदिएँ, फेरि रन गरेँ मैले यसलाई। रन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अहिले यो 1 प्रिन्ट भयो नि यहाँनिर है। फर लुपको केसमा सरी लिस्टको केसमा हामीले के गरेको थियो नेक्स्ट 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 गरेर इटर अब्जेक्ट बनाएर नेक्स्ट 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 गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि 1 2 3 प्रिन्ट भएको थियो होइन। अनि लास्टमा फेरि एकचोटि नेक्स्ट गर्दाखेरि यो अब्जेक्टहरू सबै सकिसके पछाडि इटरेबल अब्जेक्ट सबै सकिसके पछाडि के भएको थियो स्टप इटरेसन भन्ने चाहिँ हाम्रो एक्सेप्सन रेज भएको थियो नि। यसमा पनि सेम कन्सेप्ट नै आयो क्या।
तर यसमा चाहिँ इटर थियो भने यसमा चाहिँ केले कन्ट्रोल गरिरहेछ भ्याल्युज भन्दाखेरि इल्डले गरिरहेछ कि यसमा चाहिँ नम्बर अफ भ्याल्युजले कन्ट्रोल गरिरहेको थियो 1 2 3टा भ्याल्यु थियो यसमा चाहिँ 3टा के छ भन्दाखेरि 3टा इल्ड छ कि अब 3टा इल्ड छ हामीले नेक्स्ट गर्दाखेरि चाहिँ 4वटा युज गर्यो भने के भयो भन्दाखेरि यसले एक्सेप्सन रेज गरिदियो कुन एक्सेप्सन रेज गर्यो भन्दाखेरि चाहिँ स्टप इटरेसनवाला एक्सेप्सनै रेज गर्यो कि है समथिङ लाइक यो लिस्ट जस्तै हो जेनेरेटर पनि इज अ इटरेटर भनेको थिएँ नि मैले त्यही भएर अहिले बुझ्नुभयो त रिकेनजी बुझ्नु भएको छैन नि भन्नुहोस् है ओके अब अघि नगो जुन त्यो डुप्लिकेटर युज गरेको थिएँ नि सेम त्यो डुप्लिकेटरलाई नै म अब एउटा जेनेरेटरबाट बनाउँछु है त अघि नै हामीले कुन युज गरेको थियौँ यो डुप्लिकेटर बनाएको थियौँ है ओके आज अलिक धेरै टपिक कभर भयो जस्तो छ है यो डुप्लिकेटर बनाएको थियो नि हामीले अघि न अब यो डुप्लिकेटरलाई नै इटर र जेनेरेटरमा डिफ्रेन्स यही रिटर्न र इल्ड नै हो भन्नुभयो होइन अब रिटर्न र इल्ड यस्तो हुन्छ इटर र इल्डलाई चाहिँ ओके इटरेबल र जेनेरेटर भन्छ जेनेरेटर इज अल्सो इटरेटर बट लाइक अल जेनेरेटर आर इटरेटर बट अल इटरेटर आर नट जेनेरेटर भनेर अघि नै मैले भनेको थिएँ नि त्यही कन्सेप्ट आयो क्या जेनेरेटर भनेको चाहिँ सबै इटरेटर हो होइन सो इटर र इल्ड नै डिफ्रेन्स हो भन्नुभयो इल्ड नै डिफ्रेन्स हो भन्दा पनि इल्ड र रिटर्नकै डिफ्रेन्स हो भन्दा पनि इल्ड भए पछाडि चाहिँ जेनेरेटर हो भनेर बुझ्छ क्या पाइथनले चाहिँ डुप्लिकेटर बनाएको थियो अघि हामीले होइन अब सेम त्यही डुप्लिकेटर बनाउँछ है अब म चाहिँ त्यो उसबाट अघि क्लास बनाएको थिएँ डुप्लिकेटर होइन सपोज भ्याल्यु थियो हाम्रो अर्को के थियो भन्दाखेरि के युज गरेको थियो हामीले भन्दा म्याक्स रिपिट युज गरेको थियो है म्याक्स रिपिट अनि काउन्ट युज गरेको थियो काउन्ट इक्वल्स टु 0 राखेँ मैले वाइल ट्रु चाहिँ किन गरेको भन्दाखेरि चाहिँ यसले चाहिँ इन्फाइनाइट इल्ड जेनेरेट गरिदियोस् भनेर कि हामीले नेक्स्ट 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 गर्दाखेरि चाहिँ एरर नआओस् भनेर कि यसले जति पनि इल्ड जेनेरेट गरिदिइराख्छ म्याक्स रिपिट्स काउन्ट प्लस इक्वल्स टु 1 इल्ड भ्याल्यु गरेँ अनि त्यस पछाडि एल्सको केसमा चाहिँ के गरिदिएँ भन्दा अब यो रिटर्न र यही डिफ्रेन्स हो भन्नु त्यही भएर मैले रिटर्न युज गरिदिएँ यसमा मैले यसमा एक्सेप्सनहरू केही पनि रेज गरिनँ आफै एक्सेप्सन रेज गर्ने गर्छ एक त यसले है जस्तै डुप्लिकेट्स अन्डरस्कोर 2 भनौँ है अघिको अगाडि एउटा डुप्लिकेट युज गरिसकेँ होला सायद डुप्लिकेटर अनि यसमा चाहिँ 5 र 3 पास गरिदिएँ मैले अब सेम यही कपी गरौँ डुप्लिकेट्स 2 गरेँ होइन अब यसमा के गरेको छ अघि हामीले इटर र नेक्स्ट युज गरेर गरेको थियौँ होइन अब यसमा चाहिँ इल्डले नेक्स्टको काम गरिदिन्छु भनेको थिएँ मैले होइन सो के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ वाइल ट्रु किन गरेको त्यो इल्ड चाहिँ इन्फाइनाइट जेनेरेट भइरहेको छ कि इल्ड जेनेरेट भएन भने चाहिँ एउटा पोइन्टमा गएर हाम्रो स्टप इटरेसनवाला एरर आइदिन्छ होइन त्यो भन्दा चाहिँ मैले यहाँ के गरेँ वाइलभित्र चाहिँ एउटा कन्डिसन राखिदिएँ क्या है सो के गर्यो 5,3 पास गरिदियो भ्याल्यु म्याक्स रिपिट 3 भयो होइन वाइल ट्रु इफ काउन्ट इज लेस देन म्याक्स रिपिट भनेर यो कन्डिसन अब यति त बुझ्नुभयो होला हजुरहरूले यहाँ इल्ड भ्याल्यु गरेको छ नि है अब यो म्याक्स रिपिट र काउन्टको भ्याल्यु चाहिँ के हुन्छ कम्पेयर गर्छ होइन यसले
रन बल्क अपडेट गर्यो 555 भनेर 3 चोटि प्रिन्ट भयो नि। यो कुरा एक्चुअली बुझ्न ट्राई गर्नुहोस् ल, म कोड स्निपेट पठाइदिन्छु, टाइम छैन हामीसँग धेरै। कन्सेप्ट चाहिँ इल्डले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो डुप्लिकेट प्रिन्ट हुँदै गइरहेको छ क्या, नेक्स्टको काम गरिदिइराखेको छ। यो इटरेटरमा रन गर्ने बित्तिकै आफै नेक्स्ट त भइ नै हाल्यो। हजुरहरूले यहीँबाट गर्न पनि सक्नुहुन्छ होइन। नेक्स्ट डुप्लिकेट 2 भनेर यसरी गर्न पनि सकियो। अब लुपमा रन गर्न पनि सकियो कि लिस्टलाई हामीले नेक्स्ट गरेर पनि गर्न सक्थ्यौँ, लुपबाट पनि गर्न सक्थ्यौँ नि। सेम त्यही कन्सेप्ट हो है। अब एउटा प्रोग्राम गर्नु पर्यो है त। 5 मिनट बाँकी छ, 5 मिनट बाँकी छ। 5 मिनटमा चाहिँ म एउटा फाइबोनाची सिरिज चाहिँ गरेर देखाइदिन्छु जेनेरेटर युज गरेर। अब त्यो कस्टम इटरेटर युज गरेर हजुरहरूले आफैले गर्नुपर्छ भनेको छ मैले है। मैले माथि गरेर पनि राखेको होला, केही छैन है त। ओके, गरेर राखेको रहेछ। एउटा के गरेँ भन्दाखेरि मैले एउटा कस्टम जेनेरेटर क्रिएट गरेँ है। हेर्नुहोस् ल, यसमा मैले कुनै पनि भ्याल्यु पठाएको छैन है। यहाँ वाइल ट्रु गरिदिएको छु। वाइल ट्रु किन गरेको भन्दाखेरि चाहिँ इन्फाइनाइट इल्ड स्टेटमेन्ट रिटर्न गरिरहेको छु भनेर कुनै एउटा कन्डिसनै छैन कि। जस्तै यहाँ चाहिँ मैले 5 चोटि मात्र इल्ड स्टेटमेन्ट क्रिएट गरेँ भने त यहाँबाट 6 टाइम नेक्स्ट गर्दाखेरि त एरर आइदिन्छ हाम्रो। त्यही भएर मैले यहाँ के गरेँ भन्दाखेरि वाइल ट्रु गरेर इन्फाइनाइटली यो चाहिँ इल्ड स्टेटमेन्ट चाहिँ क्रिएट भइराखोस् भनेर गरेको है। यो A, B भनेर भ्याल्यु असाइन गरेँ। इल्ड स्टेटमेन्ट मेन हाम्रो के हो, इल्ड स्टेटमेन्टै हो कि सबभन्दा यसको पावरफुल भनेको। सो एउटा कस्टम जेनेरेटर भनेर एउटा भेरिएबलमा असाइन गरेको छु। वाइल n इज लेस देन 10 किन गरेको भन्दाखेरि चाहिँ 10वटा मात्र मलाई लाइक 10 चोटि मात्र इटरेसन गर्नुपर्ने भएर 9 चोटि गर्छ यसले। 1 to 9 इटरेसन गर्छ। त्यही 9 चोटि इटरेसन गराउनलाई मैले लेस देन 10 गरेँ है। n + = 1 भनेको यो वाइल लुपलाई चाहिँ हामीले के भन्छ कन्ट्रोल गर्नको लागि है। वाइल लुपलाई चाहिँ टर्मिनेट गराउने कन्डिसन एनमा राखेको भएर एनको भ्यालु चेन्ज गरेको। अब मेन चाहिँ यो छ, नेक्स्ट र इल्डको स्टेटमेन्टको कुरा आयो है। नेक्स्ट ए गऱ्यो, यसले के गर्यो भन्दाखेरि यहाँ गयो इल्ड स्टेटमेन्टबाट ए रिटर्न गर्यो होइन। यहाँबाट रिटर्न भइसक्यो, तर यसको स्टेट के छ, मेमोरीमा कतै सेभ भएर बसिराखेको छ यसको स्टेट। फेरि लेस देन 10 छ कि छैन चेक गर्यो, फेरि नेक्स्ट ए गर्यो। अब नेक्स्ट ए गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो स्टेटमेन्ट चाहिँ यहाँबाट रन हुन सुरु गर्छ है। फेरि माथि गयो, फेरि नयाँ इल्ड गरिदियो ए। त्यसरी इल्ड गर्दै जाँदाखेरि त्यसले के गरिदिन्छ भन्दाखेरि फाइनाइट सिरिज चाहिँ प्रिन्ट गर्यो है। 0 1 1 1 2 3 5 8 13 र 21 भनेर फाइनाइट सिरिज प्रिन्ट गरिदियो। अनि यो स्वापिङको कन्सेप्ट हेरिहालौँ है, मैले यसमा सप कसरी गरेको छ भनेर। पाइथनमा सप गर्न चाहिँ एकदमै सजिलो छ कि। एउटा थर्ड भेरिएबलै चाहिँदैन हामीलाई, थर्ड भेरिएबल पनि चाहिँदैन, त्यो अर्थमेटिक अपरेसनहरू पनि गरिराख्नु पर्दैन, केही पनि गर्नु पर्दैन। जस्तै a = 5 b = 6 छ, यसलाई सल्भ गर्नु पर्यो भने चाहिँ b, a b = b, a गरिदिने। a भनेको 6 भयो, b भनेको 5 भयो कि। पाइथनमा चाहिँ सल्भिङ एकदमै सजिलो छ कि यो कुरा ठ्याक्क। यही सपिङको कन्सेप्ट युज गरेको है। यो कस्टम जेनेरेटर युज गरेरको पनि पठाइदिन्छु म होइन, हजुरहरू त्यो पनि हेर्नुहोस्। अब जसरी पनि त्यो एउटा प्रोग्राम मैले दिएको त्यो गर्नै पर्यो होइन। त्यो सबैको मेल मलाई आओस्। अरू चाहिँ अब त्यस्तै अरू अब स्टडी गर्नुहोस्, जेनेरेटर पनि स्टडी गर्नुहोस्। अनि अहिले मैले के पठाइदिन्छु भनेको थिएँ त्यो कुरा पनि पठाइदिन्छु है। ठ्याक्कै बिर्सेँ एकचोटि सर, र माथि रिभाइज गर्नुपर्छ। केही कन्फ्युजन छ भने भन्नुहोस् है।